हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगत केही अङ्कहरूदेखि ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद वाचन गरेर सुनिरहेका छौँ। यस पुस्तकलाई नेपालीमा मननराज पोखरेलले अनुवाद गर्नुभएको हो। यदि यहाँहरूले अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत अघिल्ला अङ्कहरू सुन्न सक्नुहुनेछ। र अब आज हामी 6औं भाग परिच्छेद 2 को युवक र यौन अन्तर्गत जीवनको ऊर्जा आयाम यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। पुस्तक यस प्रकार अघि बढ्छ। प्रश्न: धर्मशास्त्रहरूमा स्त्री र पुरुषहरू अलग्ग बस्ने र स्पर्श आदिबाट जोगिनेमा के कुरा छन्? यति अस्वीकारबाट के अनिष्ट हुँदैन र? धर्मका दुई रूप छन्, सबै चिजका हुन्छन्, जस्तै एउटा स्वस्थ र अर्को अस्वस्थ। स्वस्थ धर्मले त जीवनलाई स्वीकार गर्दछ, अस्वस्थ धर्मले जीवनलाई अस्वीकार गर्दछ। जहाँ जहाँ स्वीकार हुन्छ त्यहाँ अस्वस्थ हुन्छ, जहाँ जहाँ अस्वीकार हुन्छ त्यहाँ अस्वस्थ हुन्छ। जति गहिरो अस्वीकार हुन्छ त्यति नै व्यक्ति आत्मघाती हुन्छ, जति गहिरो स्वीकार हुन्छ उति नै व्यक्ति जीवनोन्मुख हुन्छ। त्यसैले जुन धर्मशास्त्रहरूमा स्त्री र पुरुषहरू टाढै बसुन्, छुँदा पनि नछुउन् भनी लेखिएको छ, म तिनलाई रुग्ण मान्दछु, रोगी। म त्यस कुरालाई स्वस्थ मान्दछु जुन जीवनमा जीवनको जुन सहजता छ, जुन जीवनको निसर्ग भाव हो, जहाँ त्यसको अङ्गीकार हुन्छ। त्यसैले कस्ता पनि धर्मशास्त्रहरू छन् भने जसले स्त्री पुरुषका बीच कुनै पनि प्रकारको कलह, द्वन्द्व र सङ्घर्ष गर्दैनन्, त्यस्ता किसिमका धर्मशास्त्रहरूको नाम तन्त्र हो। त्यसैले मेरो मान्यता के छ भने जीवनका सम्बन्धमा तन्त्रको जति गहिरो पहुँच छ त्यति ती क्षुद्र शास्त्रहरूमा छैन, जहाँ निषेध मात्र गरिएको छ। म त समर्थन गर्दिनँ, किनभने मेरो मान्यता कस्तो छ भने जगत र परमात्मा दुईवटा होइनन्। परमात्मा जगतकै महान्तम गहन्तम अनुभूति हो। त्यस्तै मोक्ष पनि कुनै संसारको विपरीतमा छैन, बरु संसारका अनुभवहरूमा नै जागृत हुनाको नाम हो। त्यसैले त म पुरै जीवनलाई स्वीकार गर्दछु। त्यसका सम्पूर्ण रूपमा स्त्री पुरुष यस जीवनका दुई अनिवार्य अङ्ग हुन्। त्यसैले एक अर्थमा पुरुष पनि अधुरो छ र स्त्री पनि अधुरै छ। उनीहरूको निकटता जति गहन नसक्यो उति नै ऐक्यको अनुभव सुरु हुन्छ। त्यसैले मेरा दृष्टिमा स्त्री पुरुषको प्रेममा परमात्माको पहिलो झल्को उपलब्ध हुन्छ, अनि जुन व्यक्तिलाई स्त्री पुरुषको प्रेममा परमात्माको पहिलो झल्को उपलब्ध हुँदैन उसलाई कुनै पनि झल्को उपलब्ध हुन गाह्रै हुन्छ। स्त्री पुरुषका बीच जुन आकर्षण छ त्यसलाई हामीले राम्रोसँग बुझ्ने हो भने त त्यो जीवनकै आकर्षण हो। अझ गहिरोसँग बुझ्ने हो भने त स्त्री पुरुषका बीचको जुन आकर्षण छ त्यो परमात्माकै लीलाको अंश हो, त्यसैको आकर्षण हो। त्यसैले मेरा दृष्टिमा उनीहरूका बीचको आकर्षणमा केही पनि पाप छैन। तर केही धर्मले, केही धर्मशास्त्रहरूले, केही धर्मगुरुहरूले के कारणले शत्रुताको भाव जन्माउने कोसिस गरे, त्यसको गहिराईमा एउटै कारण छ। मनुष्यको अहङ्कारमाथि सबैभन्दा ठुलो चोट प्रेममा पर्दछ। एउटा पुरुष एउटी स्त्रीको प्रेममा पर्दा वा एउटी स्त्री एउटा पुरुषको प्रेममा पर्दा उनीहरूले आफ्ना अहङ्कार छोड्नै पर्छ। प्रेमको पहिलो प्रहार अहङ्कारमाथि हुन्छ। त्यसैले जो अति अहङ्कारी हुन्छ ऊ प्रेमबाट जोगिन्छ। धेरै अहङ्कारी मानिसले प्रेम गर्न सक्दैन, किनभने प्रेममा त्यसलाई दाउमा लगाउनुपर्छ। प्रेमको मतलब नै के हो भने म आफूलाई भन्दा बढी मूल्यवान अरू कसैलाई मान्दैछु। त्यसको अर्थ नै के हो भने अब मेरो सुख गौण हो, अरू कसैको सुख बढी महत्त्वपूर्ण छ, अनि परिआउँदा म आफू पुरै मरिमेट्न पनि राजी छु जसबाट अरू बाँच्न सकुन्। अनि प्रेमको जुन प्रक्रिया छ त्यसको अर्थ नै के हो भने एक अर्काप्रति लीन हुनु। शरीरका तहमा यौन पनि त्यसै लीनताको तरिका हो। शरीरका तहमा प्रेम चाहिँ अझै गहिराईका तहमा यसै लीनताको तरिका हो। तर दुवै लीनताहरू हुन्, एकअर्कामा डुब्नु र एक हुनु, एउटा सम्मिश्रण। दूरी मेटियोस् र मेरो म कतै हराओस्, अस्तित्व रहोस्, मको कुनै भाव नरहोस्। त्यसैले
प्रेमबाट सबैभन्दा बढी पीडा उसैलाई हुन्छ जसलाई अहङ्कारको कठिनाइ छ। त्यसैले अहङ्कारी व्यक्तिले प्रेम गर्न सक्दैन। अहङ्कारी व्यक्ति प्रेमको पनि विरुद्धमा हुन्छ र कामको पनि विरुद्धमा हुन्छ। यस्ता अहङ्कारी व्यक्ति धार्मिक भए भने त उनीहरूबाट जुन धर्मको जन्म हुन्छ त्यो रुग्ण धर्म हुन्छ। अनि यस्ता अहङ्कारी व्यक्ति प्राय धार्मिक हुन्छन् किनभने उनीहरूलाई जीवनमा कहीँ जाने बाटो नै रहेको हुँदैन। जसले प्रेमको ढोका थुनिन्छ, जसको प्रेमको ढोका थुनिन्छ उसको जीवनको ढोका पनि थुनिन्छ। अनि जसलाई प्रेमको अनुभव हुन सकेको छैन उसको जीवनमा दुःख नै दुःख रहन्छ। अनि त्यस दुःखबाट उम्कन कुनै बाटो खोज्दछ। ऊ प्रेममा डुब्न सकेन भने त अन्त कतै डुब्ने बाटो खोज्दछ। अनि उसले परमात्माको कल्पना गर्दछ, मोक्षको कल्पना गर्दछ। तर उसका परमात्मा र मोक्ष अनिवार्य रूपले संसारको विरोधमा हुन्छन्। किनभने ऊ संसारको विरोधमा हुन्छ। संसारको अर्थ ऊ प्रेमको विरोधमा हुन्छ, शरीरको विरोधमा हुन्छ। त्यसैले उसको जुन परमात्मा हो उसको कल्पनाको त्यो संसारको विपरीत हुन्छ। एउटा अर्थमा संसारको शत्रु हुन्छ। यस्तो कुनै मानिस धार्मिक हुन्छ भने त रुग्ण धर्म जन्मन्छ। अनि यस्ता मानिस प्राय धार्मिक हुन्छन्। यस्ता मानिसहरूले शास्त्र पनि रचना गर्दछन्। त्यस्ता मानिसले आफ्ना विचारको प्रचार पनि गर्दछन्। त्यसैले संसारमा धेरै दुखी मानिसहरू छन्। उनीहरू यस प्रकार विचारबाट आनन्द पाइन्छ भन्ने आशामा उनीहरू पनि त्यतातिर लाग्दछन्। अनि संसारमा सबै थोक धेर थोर अहङ्कार छ। त्यसैले जसलाई अहङ्कारलाई अलिकति प्रोत्साहन दिने इच्छा हुन्छ उनीहरू पनि यतातिर ढल्कन्छन्। अहङ्कारी मानिस सधैँ आक्रामक हुन्छ। त्यसैले ऊ आफ्नो धर्मलाई लिएर पनि अरूमाथि आक्रमण गर्छ। उसलाई धर्म परिवर्तन गराउँदछ। उसलाई सम्झाउने बुझाउने गर्दछ, परिवर्तन गर्दछ। अनि उसले आफूलाई प्रेम, काम, जीवनका सामान्य सम्बन्धहरूबाट टाढै राख्दछ। त्यसैले स्वभावतः कस्तो लाग्दछ भने उसले ठुलै त्याग गर्दैछ। त्यसैले जुन कुराबाट हामीलाई सुख प्राप्त भइरहेको हुन्छ ऊ सबैलाई छोड्दैछ। त्यसैले हाम्रा मनमा पनि सम्मान उत्पन्न हुन्छ। सम्मान त्यतिखेर मात्र उत्पन्न हुन्छ जब कसैले हामीभन्दा कुनै उल्टो काम गरेको होस्। जुन कुरा हामीले गर्न पाएका हुँदैनौँ त्यो अरू कसैले गर्दैछ भने त सम्मान उत्पन्न हुन्छ। अनि ऊ आक्रामक छ, अहङ्कारी छ। ऊ सबैतिरबाट हामीमाथि आफ्ना विचार थुपर्ने जमर्को गर्दछ। हामी उससँग सहमत नहौला तर कम्तीमा पनि उसले हामीभित्र तिमी पाप गर्दैछौ भनेर त्यो अपराध भाव त उत्पन्न गराइछाड्छ। यस भावको रमाइला परिणामहरू हुन्छन्। यसको ठुलो परिणाम त के हुन्छ भने तपाईँ जे गर्दै हुनुहुन्छ त्यो छोड्नै सक्नुहुन्न किनभने त्यो स्वाभाविक हुन्छ। तर अब भने त्यो काम गर्ने बेलामा तपाईँलाई अपराधको प्रतीत हुन थाल्दछ। त्यसैले जुन प्रेम हो त्यो पाप भइदिन्छ। प्रेम पनि गर्दछौँ अनि भित्र कतै गहिराइमा के पनि लागिरहेको हुन्छ भने केही गलत गर्दैछौँ, केही पाप गर्दैछौँ। त्यसको परिणाम के हुन्छ भने प्रेमबाट जुन सुख पाइन्थ्यो त्यो पाइन रोकिन्छ। प्रेम भइरहन्छ अनि यस अपराध भावको कारण सुख पाइन रोकिन्छ। जुन चिजमा अपराध भाव उत्पन्न हुन्छ त्यसबाट सुख पाइँदैन। सुखका निमित्त पहिलो कुरो के आवश्यक छ भने मनमा अहोभाव होस्, अपराध भाव नहोस्। त्यसैले पुरुषलाई स्त्रीलाई प्रेम गरौँ भन्ने मन हुन्छ, स्त्रीलाई पुरुषलाई प्रेम गरौँ भन्ने मन हुन्छ। त्यो स्वाभाविक आकर्षक हो, नैसर्गिक। यसमा केही पनि नराम्रो छैन। तर ती त्यागीले जुन अपराध उत्पन्न गराइदिन्छन् त्यो बिख बन्दछ। अनि स्त्री पुरुष एक अर्काप्रति आकृष्ट पनि हुन्छन् र साथै विकर्षित पनि हुन्छन्। दोधार, द्वन्द्व र विपरीत स्थिति बन्दछ। भित्री विरोधाभास उत्पन्न हुन्छ। उनीहरूले यो सम्पूर्ण मनुष्य जातिमा उत्पन्न गराइदिए। यसबाट उनीहरूलाई लाभै लाभ छन्। किनभने तपाईँलाई प्रेमबाट कुनै सुख प्राप्त हुँदैन भने त उनीहरूका कुरा किन ठिक लाग्न थाल्दछन् भने न यसमा कुनै सुख छ अनि सुख पाइँदैन। प्रेममा सुख छैन भन्ने कारणले होइन। सुख किन पाइँदैन भने उनीहरूले पापको भाव उत्पन्न गराइदिए। यदि सास लिँदा पाप हुन्छ भनेर कुनै बालकलाई कसैले बुझाइदियो भने त सास लिने काममा दुःख पाइन थालिन्छ। हामीले जतिसुकै सम्झाइ बुझाइ गरे पनि त्यसबाट दुःख पाइन थालिन्छ। जुन दुःख हो त्यो हामीले जुनसुकै गलत काम गरिरहेका छौँ भने त्यसैबाट पाइन थालिन्छ। त्यो काम गलत हो वा होइन भन्ने कुरो चाहिँ होइन।
जस्तै जैन घरको बालकले रातिको भोजन खाँदा के लाग्दछ भने पाप हुँदैछ। मैले पहिलोपटक भोजन गर्दा मलाई बमन भएको थियो, किनभने 14 वर्षसम्म मैले कहिल्यै पनि राति भोजन गरेको थिइनँ। घरमा कोही पनि कहिल्यै खाँदैनथे अनि राति भोजन गर्नु पाप थियो, स्पष्ट छ। अनि जब पहिलोपटक विद्यार्थीहरू वनभोज गएको थिए, त्यहाँ कुनै पनि जैन थिएनन्, सबै हिन्दूहरू थिए। उनीहरूले दिउँसो भोजन बनाउने वा खाने फिक्री नै गरेनन् अनि म एक्लैका लागि केही भन्नलाई पनि मलाई राम्रो पनि लागेन। दिनभरिको थकाइ, पहाडमाथि चढ्नु, दिनभरिको भोक अनि मेरा सामुनै उनीहरूले भोजन बनाउनु, त्यसैले भोक पनि उनीहरूका भोजनको गन्ध पनि। अनि म तयार भएँ। फेरि मैले के सोचेँ भने यतिका मानिस यतिका दिनदेखि खाएर पनि अहिलेसम्म नर्क गएनन् भने के एक दिन खाएर म नर्क जाउँला त? नर्क त गइन। मेरो त्यो रात चाहिँ कष्टमा बित्यो। म नर्कमै रहेँ, किनभने खाएपछि मलाई बमन भयो। 14 वर्षसम्म जुन कुरालाई पाप ठानिएको होस् त्यसलाई झ्वाट्टै भित्र लैजान गाह्रै हुन्छ। त्यस दिन मलाई बमन भएपछि मैले के सोचेँ भने कुरो पापै हो, नत्र भने किन बमन हुँदो हो। त्यसैले दुष्चक्र छ, विचारको पनि दुष्चक्र हुन्छ। जुन कुरालाई हामी पाप ठान्दछौँ त्यसबाट सुख पाइँदैन, दुःख पाइन थालिन्छ। अनि जुन दुःख पाइन थालिन्छ त्यसलाई अझै पाप ठान्ने गहिरो भाव आउन थाल्दछ। जति गहिरो पाप ठान्दछौँ उति नै बढी दुःख पाइन थालिन्छ। यसै गरी 5000 वर्षदेखि त्यागवादीहरूले मानिसका गर्दन अठ्याइरहेका छन्। त्यसैले तिनीहरू रोगी मानिस हुन्, रुग्ण हुन्। तिनले जीवनलाई भोग्न सक्दैनन्, किनभने जीवनलाई भोग्न नभई नहुने जुन शर्त छ त्यसलाई उनीहरूले पुरा गर्नै सक्दैनन्। उनीहरूको अहङ्कार बाधक बन्दछ अनि उनीहरूले के भन्न थाल्दछन् भने सबै अङ्गुर अमिला छन्। अनि अङ्गुर अमिला छन् भन्ने कुराको कति प्रचार गरिएको छ भने अङ्गुर अमिला होउन् कि नहुन्, तपाईँले तिनलाई मुखभित्र हाल्दा तपाईँका दाँतले अमिला छन् भन्दछन्। प्रचार त्यति ठुलो हुन्छ। यी सबै मानिसहरूले स्त्री पुरुषका बीच धेरै किसिमका बाधाहरू तिर्साइदिएका छन्। उनीहरूमध्ये धेरैजसो पुरुष नै हुनाले उनीहरूले स्वभावतः स्त्रीहरूलाई हदैसम्म निन्दा गरे। शास्त्र रचनाकारहरू अधिकतर पुरुष नै भएको हुनाले उनीहरूले स्त्रीलाई बिल्कुलै नर्कको द्वार बनाइदिए। त्यसैले नर्कका द्वार छुँदा खतरा त हुने नै भयो, नर्कद्वारसँगै हुँदा त झन् खतरा हुन्छ। त्यसैले स्त्री नर्कद्वार हुन्, स्त्री पुरुषको सम्बन्ध पाप हो, अपराध हो भनेर यी मानिसहरूले जति भाव उत्पन्न गराए ती पनि सामान्य मनुष्य थिए। तिनका मनभित्र पनि स्त्रीप्रति त्यही आकर्षण थियो जुन अरू कसैको मनमा हुन्छ। त्यसैले उनीहरूले यति विरोध गरिसकेपछि त्यो आकर्षण अझै बढ्यो। निषेधबाट आकर्षण बढ्दछ। जुन कुरालाई अस्वीकार गरिन्छ त्यसमा एक प्रकारको रस उत्पन्न हुन थाल्दछ। त्यसैले यिनीहरूले रात दिन अस्वीकार गरिरहँदा उनीहरूको रस पनि बढ्यो। अनि उनीहरूको रस बढिसकेपछि त यस्ता किसिमका मानिसहरू नै ध्यान गर्न बसे, प्रार्थना गर्न बसे भने तापनि उनीहरूलाई स्त्री मात्रै देखिन थाल्दछ। उनीहरू भगवानको दर्शन गर्न चाहन्छन् तर स्त्री देखिन्छ। अनि स्वभावतः उनीहरूलाई अझै के पक्का हुँदै गयो भने स्त्री नै नर्कद्वार हुन्। जब हामी भगवानलाई प्राप्त गर्ने काममा लाग्न चाहन्छौँ अनि बीचमा स्त्री नै आउँछ। सबै ऋषिमुनिहरूलाई स्त्रीहरूले दुःख दिन्छन्। यसमा स्त्रीहरूको केही पनि दोष छैन, त्यसमा ऋषिमुनिहरूका मनको भावदशा छ। यी ऋषिमुनिहरू स्त्रीका विरुद्ध लड्दैछन्। अप्सरा पठाउनमाथि कुनै इन्द्र बसेका छैनन्, तर यी सबैलाई अप्सराहरूले घेर्दछन्। नग्न स्त्रीहरू, सुन्दरी स्त्रीहरू यी तिनका मनका रूपहरू हुन्। उनीहरूले जसलाई थिचेका छन् र जसलाई निषेध गरेका छन् त्यो कति प्रगाढ भएको छ भने अब उनीहरूलाई त्यो बिल्कुलै वास्तविक लाग्न थाल्दछ। त्यसैले उनीहरूका भनाइमा पनि गल्ती किन छैन भने उनीहरूले जुन अप्सरा देखे ती बिल्कुलै वास्तविक हुन्। त्यो अत्यन्त रुग्ण चित्तको अवस्था हो, विक्षिप्त मनको अवस्था हो। वास्तवमा कुनै वासना कति प्रगाढ हुन्छ भने त्यसबाट जुन सपना उठ्दछ त्यो वास्तविक लाग्दछ। त्यो पागल मनको अवस्था हो। अनि यी सबैलाई स्त्रीहरूले नै दुःख दिन्छन्, किनभने यिनीहरूको जीवनका सबै सङ्घर्षहरू स्त्रीहरूसँगै हुन्छ। जससँग सङ्घर्ष हुन्छ त्यसले दुःख नै दिन्छ। जुन दिन तपाईँले
उपवास गर्नुभएको हुन्छ त्यस दिन भोजनका सपना देखिन्छन्। 2-4 महिना लामो उपवास गर्नुभयो भने त तपाईँ भ्रान्तिको अवस्थामा हुनुहुनेछ। मस्तिष्कले जे हेर्छ भोजन मात्रै देख्दछ, जे सुनिए पनि भोजन मात्र सुन्दछ, कुनै गन्ध आयो भने पनि भोजनकै गन्ध मात्र हुनेछ। यसमा बाहिरको कुनै पनि सम्बन्ध छैन। त्यसभित्र जुन अभाव उत्पन्न भएको हुन्छ त्यही नै प्रक्षेपण गरिरहेको हुन्छ। त्यसैले यी ऋषिमुनिहरूलाई के लाग्यो भने स्त्रीले हर तरहले डगाउँछे र उनीहरूका ध्यानको अवस्था नष्ट हुन्छ। उनीहरूले ठुलै उचाइ लिँदै थिए, अब तल झरेका छन्। कसैले न झारेकै छ न उनीहरू कहीँ चढ्दैछन्। सबै उनीहरूका मनको खेल हो। उनीहरू जससँग भिड्दै थिए, जसबाट भाग्दै थिए, त्यसैबाट तानिएर तल झर्दछन्। त्यसैले स्वभावतः उनीहरूले स्त्रीलाई हेर्दा पनि नहेर, छुँदा पनि नछुओ भने, स्त्री कुनै ठाउँमा बसेकी छे भने त्यस ठाउँमा हमेसी नबस। केही समय व्यतीत हुन देऊ जसबाट त्यस स्त्रीका ध्वनि तरङ्ग त्यस ठाउँबाट छुट्टियोन्। त्यो त एकदमै रुग्ण चित्त मानिसको अवस्था हो। मानिसहरूले त्यति भयभीत, अनि जो स्त्रीसँग यति भयभीत छ उसले केही पाउला भन्ने सम्भावना नै छैन। यस्ता मानिसहरूले जुन कुरा लेखेका छन् म के मान्दछु भने आज नभए पनि भोलि त हामीलाई तिनलाई विक्षिप्त मनोविकारग्रस्त शास्त्रहरूमा गणना गर्नेछौँ। यी कुनै कुरामा पनि मेरो समर्थन छैन। मेरो त के ठम्याइ छ भने जीवनमा एउटै मात्र मुक्तिको जुक्ति के छ भने जीवनको जस्तो अनुभव हुन सकोस्। अनि हामी जुन चिजमा जति अनुभवमा डुब्दछौँ त्यति नै त्यसबाट हाम्रो छुटकारा हुन्छ। निषेधबाट रस उत्पन्न हुन्छ भने अनुभवबाट वैराग्य उत्पन्न हुन्छ। मेरो दृष्टिकोण त के छ भने हामी जुन कुरालाई जान्दछौँ ती कुरा जान्नसाथ तिनसँग हाम्रो जुन विक्षिप्त आकर्षण थियो त्यो साम्य हुन थाल्दछ। त्यसैले स्वभावतः कामको आकर्षण चाहिँ सर्वाधिक हुन्छ पनि, किनभने हामी कामबाटै उत्पन्न हुन्छौँ अनि हाम्रो शरीरका एक एक कण जीवाणु कामकण हुन्। आमा बाबुका जुन कामाणुबाट निर्माण हुन्छ अनि त्यसको विस्तार नै हाम्रो पुरै शरीर हो। त्यसैले हाम्रा रौँ कामबाट बनेका छन्। पुरै सृष्टि काम सृष्टि हो। यसमा रहनको मतलब नै काम वासनाभित्र रहनु हो। जसरी हामी हावामा सास लिइरहेका छौँ त्यसभन्दा पनि गहिरो हाम्रो अस्तित्व काम वासनामा छ। किनभने सास लिने काम त धेरै पछि मात्र सुरु हुन्छ। शिशु जब आमाको पेटबाट जन्मन्छ र हुन्छ त्यसपछि मात्र पहिलो सास लिन्छ। त्यसभन्दा पहिले पनि 9 महिनासम्म बाँचेको हुन्छ। ऊ 9 महिनासम्म बाँचेको त उसको काम ऊर्जाकै पुरा फैलावट हो। त्यसैले त्यही काम ऊर्जाबाट हाम्रो शरीर बनेको छ, कण कणको निर्माण भएको छ। त्यसमा हाम्रो सासभन्दा पनि गहिरो अस्तित्व लुकेको छ। त्यसबाट उम्किएर कोही पनि बस्न सक्दैन, किनभने उम्किएर जाने कहाँ, त्यो तपाईँभित्रै छ, तपाईँ नै हो। त्यसैले म भन्दछु तपाईँबाट पन्छिनु पर्दैन, अनि पन्छिने मानिस अप्ठ्यारामा पर्दछ। त्यसैले जीवनमा जे छ त्यसको सहज अनुभव, त्यसको स्वीकार, अनि जति गहिरो अनुभव हुन्छ उति नै हामी जागृत हुन सक्दछौँ। त्यसैले म तन्त्रका पक्षमा छु, त्यागका पक्षमा छैन। अनि मेरो ठम्याइ के छ भने जबसम्म संसारबाट त्यागवादी धर्म समाप्त हुँदैन त्यतिन्जेल संसार सुखी हुन सक्दैन, शान्त पनि हुन सक्दैन। सबै रोगका जरा यसमै लुकेका छन्। तन्त्रको दृष्टि बिल्कुलै उल्टो छ। तन्त्र के भन्दछ भने स्त्री पुरुषका बीचमा आकर्षण छ भने त्यसलाई दिव्य बनाओ, त्यसबाट नपन्छ्यौ, त्यसलाई पवित्र बनाओ। काम वासना यति गहिरो छ भने त त्यसबाट तिमी उम्कन पनि सक्दैनौ। त्यसैले यो गहिरो काम वासनालाई नै परमात्मासँग सायुज्य हुने बाटो किन नबनाउने? सृष्टि नै कामबाट भइरहेको छ भने त हामी परमात्मालाई काम वासनाबाट मुक्त गर्न सक्दैनौँ। नत्र भने त केही हुने बाटो पनि रहँदैन। यस जगतमा कहीँ कुनै शक्ति छ भने त हामीले त्यसलाई कुनै न कुनै रूपमा काम वासनासँग सम्बद्ध जोड्नै पर्छ। नत्र भने यो सृष्टि रहने आधार कहीँ पनि रहने छैन। यस सृष्टिमा जे जति भइरहेको छ त्यो कुनै न कुनै रूपमा परमात्मासँग गाँसिएको छ। हामीले आँखा उघारेर चारैतिर हेर्ने हो भने सबै कामकै फैलावट हो। मानिस हुँदा त हामी बेचैन हुन्छौँ। ती ऋषिमुनि पनि मानिस हुँदा बेचैन हुन्छन्।
तर अरूतिर उनीहरूलाई ख्याल पनि हुँदैन। बिहान चराहरू गीत गाउँदैछन् भने उनीहरूलाई दिव्य कुरा भइरहेको छ भन्ने लाग्दछ, तर त्यस चराले गर्दै गरेको पुकार नै काम वासनाको हो। ऋषिका बगैँचामा फुल फक्रँदा ऊ के सोच्दछ भने बडो अनौठो छ, अनि ती फुल टिपेर भगवानलाई चढाउँछ, तर सबै फुल काम वासनाका रूप हुन्। तिनमा बिर्याणु छन्, तिनमा लुकेको बिउ हुन् जन्मको, अनि फुलहरूमा पुतली उड्दै तिनका बिर्याणुहरू लिएर अरू फुलहरूमा लगेर मिसाउने गर्दछन्। त्यसैले फुल देखेर त ऋषि खुसी हुन्छन्, किनभने उनीहरूलाई फुल काम वासनाकै रूप हो भनेर थाहा छैन। चराका गीत सुनेर त खुसी हुन्छन्, मजुर नाच्दा पनि खुसी हुन्छन्, कोइली गाउँदा पनि खुसी हुन्छन्, तर उनीहरूलाई थाहा छैन। तर मानिसमै किन दिक्क हुन्छन्? मानिसबाट के दिगदारी छ? त्यही काम। तर उनीहरू मानिसको कामबाट परिचित छैनन्। त्यो उनीहरू स्वयंको पीडा हो। बाँकी सबै प्रकृति कामको फैलावट हो। जहाँ जे जति देखिएका छन् ती सबैभित्र काम लुकेको छ। सारा फैलावट, सारा खेल त्यसैको दोष हो। त्यसैले जुन काम यति गहिराइभित्र छ त्यो परमात्मासँग गाँसिएको हुन्छ। तन्त्र भन्दछ सबैभन्दा गहिरो चिज काम वासना हो, किनभने त्यसैबाट जन्म हुन्छ, त्यसैबाट जीवन फैलन्छ। त्यसैले हामी यो गहिरो तन्तुको उपयोग गरौँ। यस तन्तुसँग नभिडौँ, बरु यस तन्तुलाई प्रवाह बनाऊ र हामी त्यसमा बगौँ। कसैले काम वासनालाई प्रवाह बनायो, ध्यान बनायो, समाधि बनायो भने त दोहोरो परिणाम हुनेछ। ऋषिहरू जे चाहन्छन् त्यागवादी छुटकारा होस् भन्ने त्यो पनि हुन्छ। अनि दोस्रो परिणाम के हुन्छ भने त्यो व्यक्ति काम वासनाबाट पनि छुट्दछ र काम वासनाको कारणबाट अहङ्कारबाट पनि छुट्दछ। तन्त्रको साधना नै स्वस्थ साधना हो। त्यसैले म त त्यसका विरुद्धमा छैन। उनीहरू स्पर्शबाट जोगिउन् भन्ने विरुद्धमा पनि छैन। जोगिन पनि सक्दैनन्। माथिबाट जोगिए भने त अप्सराहरूबाट दुःख पाउँछन्। यो सम्पूर्ण पृथ्वीमा उनीहरूभन्दा बढी उपद्रवी स्त्रीहरू छैनन्। म के ठान्दछु भने जोगिने कुरा नै गलत हो। किन पन्छिने, किन डराउने? जीवन जस्तो छ त्यसका तथ्यमा जागरिक हुनु। मेरा मनमा कुनै चिजप्रति आकर्षण छ भने मैले त्यस आकर्षणलाई बुझ्ने कोसिस गर्नुपर्दछ। के हो त्यो आकर्षण? किन त्यो आकर्षण हुन्छ? अनि त्यस आकर्षणलाई म कसरी सृजनात्मक बनाऊँ र मेरो जीवन फक्रियोस् र विकास होस्, त्यो मेरो विध्वंस नबनोस्। अनि त्यस आकर्षणलाई म कसरी उपयोग गरौँ भन्ने नै मुख्य प्रश्न हो। त्यसैले यस आकर्षणको गहिरो उपयोग ध्यानका निमित्त हुन सक्दछ। अनि स्त्री पुरुषहरूको सन्निकटता अत्यन्त मुक्तिदायी हुन सक्दछ। कुनै बेला मनुष्य अत्यन्त बढी समझदार, अत्यन्त बढी विचारपूर्ण भयो भने त हामी स्त्री पुरुषका सबै बाधाहरू चुडाइदिनेछौँ। स्त्री पुरुषका बीचका बाधाहरू चुडाउन साथ हाम्रो 90% रोगहरू हराउनेछन्, किनभने ती बाधाहरूका कारण नै सबै रोगहरू जन्मिरहेका छन्। हामी देख्दैनौँ। अनि चक्र कस्तो छ भने जब रोग जन्मन्छन् अनि हामी के सोच्दछौँ भने अझै बाधा तिर्स्याउँ जसबाट रोग नजन्मिउन्। हालसालै म एउटा गाउँमा थिएँ अनि केही ठुला विचारक साधु सन्तहरू मिलेर अश्लील पोस्टर विरोधी एउटा सम्मेलन गर्दै थिए। उनीहरूको धारणा के थिए भने भित्तामा अश्लील पोस्टर टाँसिएका कारण नै मानिसहरू काम वासनाबाट दिक्क भएका छन्। वास्तवमा अवस्था भिन्नै छ। मानिसहरू काम वासनाबाट दिक्क भएका छन्। त्यसैले पोस्टरमा मजा छ। यो पोस्टर को हेर्दछ? पोस्टर हेर्न को जान लागेको हो र? पोस्टर हेर्न उही जान्छ जसले स्त्री पुरुषका शरीरलाई देखेकै छैन, जसले शरीरको सौन्दर्यतालाई देख्न सकेको छैन, जसले शरीरको सहजतालाई अनुभव गर्न सकेको छैन, उही नै पोस्टर हेर्दछ। पोस्टरहरू यिनै गुरुहरूका कृपाले टाँसिएका छन्, किनभने यता यिनीहरू स्त्री पुरुषलाई मेलजिल गर्न दिँदैनन् अनि नजिक जान दिँदैनन्। अनि उता त्यसको विकृत रूप के देखिन्छ भने कोही अश्लील किताब पढिरहेको हुन्छ, कोही अश्लील तस्बिर हेरिरहेको हुन्छ, कोही अश्लील चलचित्र बनाइरहेका हुन्छन्, किनभने आखिर त्यो चलचित्र आकाशबाट झर्ने पनि होइन, मानिसका आवश्यकताहरू हुन्।
त्यसैले अश्लील चलचित्र किन बनाइन्छ भन्ने प्रश्न होइन, प्रश्न के हो भने मानिसहरूलाई त्यो किन चाहिन्छ। जुन तस्बिर र पोस्टरहरू टाँसिन्छन् कसैले तिनलाई सित्तैमा पैसा खर्च गरेर टाँस्दैनन्। त्यसको केही उपयोग हुन्छ, ती हेर्न कोही तयार छन्, माग छ त्यसको। त्यो माग कसरी हुन्छ त? त्यो माग हामीले नै उत्पन्न गरेका हौँ। स्त्री पुरुषलाई पर राखेर त्यो माग सिर्जना गराइदियौँ अनि त्यो माग पुरा गर्न कोही तम्सन्छ भने हामीलाई गडबड हुँदैछ भन्ने लाग्दछ। त्यसैले उसका निमित्त बाधा तिर्स्याऊ। उनीहरू त्यसलाई जति बाधा तिर्स्याउँदछन् ऊ मागका नयाँ नयाँ बाटाहरू खोज्दछ, किनभने मागले त पूर्ति खोजिहाल्छ। त्यसैले मैले उनलाई भने, तपाईँ साँच्चै यी पोस्टरहरू हटाउन् भन्न चाहनुहुन्छ भने स्त्री पुरुष बीचका बाधा कम गर्नुहोस्, किनभने म देख्दिनँ आदिवासी समाज छ जहाँ स्त्री पुरुषहरू सहज छन्, नग्न प्राय। के त्यहाँ पोस्टर टाँसिएका छन्? के कसैले पोस्टरमा रुचि देखाएको छ? इसाई मिसनरीहरू जब पहिलोपटक त्यस्तो कबिलामा पुगे जहाँ मानिसहरू नग्न थिए, उनीहरूलाई के विश्वास नै भएन भने कसैले नग्न स्त्रीमा रुचि लिन सक्दछ, किनभने रुचि लिनुपर्ने कारण नै छैन। जबसम्म हामी वस्तुले ढाकिएका हुन्छौँ र भित्ता र बाधाहरू तिर्स्याएका हुन्छौँ त्यतिखेर मात्र रुचि उत्पन्न हुन्छ। रुचि उत्पन्न भएपछि हामी के सोच्छौँ भने डर पनि उत्पन्न भएको हुन्छ, त्यसलाई रोक। मनुष्यका धेरै अल्झाइ यस्तै किसिमका छन् जसले समाधानका खुड्किलाहरू छन् भन्ने सोच्दछ। तिनै उपद्रव हुन्, तिनै बाधाहरू हुन्। त्यसैले म के भन्दछु भने केटाकेटीहरू ठुला हुन्, सँगसँगै हुर्किउन्, केटा र केटीहरूका बीच कुनै दूरी नहोस्, सँगै खेलुन्, दौडिउन्, ठुला हुन्, सँगै नुहाउन्, पौडिउन्, जसबाट स्त्री र पुरुषका शरीरको नैसर्गिक प्रतीत होस् अनि त्यो प्रतीत कहिल्यै पनि रोग्न नबनोस् अनि त्यसका लागि कुनै रोगी बाटो खोज्नु नपरोस्। अनि त्यो अत्यन्त उचित पनि छ। पुरुषहरूलाई स्त्रीका शरीरप्रति उत्सुकता हुनु, स्त्रीलाई पुरुषका शरीरप्रति उत्सुकता हुनु उचित पनि छ। यो बिल्कुलै स्वाभाविक छ अनि यसमा कुनै पनि कुरूपता छैन र केही पनि अशोभन छैन। अशोभन त त्यतिखेर हुन्छ हामीले जे गरेका छौँ त्यसबाट कुरो अशोभन भएको छ। अब जुन स्त्रीसँग मेरो प्रेम हुन्छ उसको शरीरमा मेरो रुचि हुन स्वाभाविक छ, नत्र भने त प्रेम नै हुँदैन। तर मानिसका घुइँचामा बाटामा मैले कुनै अन्जान स्त्रीलाई घचिडिदिएँ भने त्यो अशोभन हो। तर त्यसका पछाडि ऋषिमुनिहरूको हात छ। जुन स्त्रीसँग मलाई प्रेम हुन्छ उसलाई मैले आफ्नो नजिक राख्नु, अँगालो हाल्नु बुझिने कुरा हुन्, त्यसमा मेरो केही नराम्रो छैन। तर जुन स्त्रीलाई म चिन्दिनँ, जससँग मेरो कुनै लिनुदिनु नै छैन, बाटामा घुइँचामा मौका छोपेर मैले उसलाई घचेटेँ भने त्यस घचेटाइमा चाहिँ केही रोगको कुरो हुन्छ। त्यो घचेटाइ किन भइरहेको छ त? त्यो घचेटाइ कुनै कुराको कमी हो। जससँग प्रेम हुन सक्दछ उसलाई म कहिल्यै नजिक ल्याउन सक्दिनँ। मेरो वृत्ति रुग्ण भयो, अब म घचेड्ने काममा पनि रुचि लिन थाल्दछु। त्यसैले घुइँचामा एकपटक मात्र घचेट्दा पनि सुख पाइयो भने ठानिन्छ, तर त्यसमा सुख पाउन सकिँदैन। मनमा ग्लानि हुन्छ, निन्दा हुन्छ, अपराध भाव उत्पन्न हुन्छ अनि म के ठान्दछु भने म पाप गर्दैछु भनेर जति ठान्न थाल्दछु उति नै स्त्री र मेरा बीचको दूरी बढ्दै जान्छ अनि जति दूरी बढ्दछ म त्यसलाई हटाउने वाहियात कोसिसहरू गर्दछु अनि यो क्रम चलिरहन्छ। त्यसैले म स्त्री पुरुषलाई नजिक ल्याउन चाहन्छु। कति नजिक भने उनीहरूलाई के प्रतीत नहोस् भने को स्त्री हो को पुरुष हो। 24 घण्टा स्त्री पुरुषको बोध हुनु हुँदैन। यति बोध रहिरह्यो भने त त्यो रोग हो। 24 घण्टा स्त्री पुरुष हुनाको बोध हुनु हुँदैन। त्यो त्यतिखेर मात्र मेटिनेछ जब हामी बीचका दूरी हटाउनेछौँ। अनि यसको कति गहिरो परिणाम होस् भने समाजको अश्लीलता, अश्लील साहित्य, अश्लील चलचित्रहरू, वाहियात वृत्तिहरू आफै ढलुन् अनि एउटा अति स्वस्थ मनुष्यको जन्म होस्। अनि म के आशा गर्दछु भने त्यो स्वस्थ मनुष्य धार्मिक होस्, किनभने जो अहिलेसम्म स्वस्थ हुन सकेको छैन ऊ धार्मिक हुन सक्दछ भनेर म आश गर्न सक्दिनँ। त्यसैले एउटा धर्म छ जुन अधर्मभन्दा पनि नराम्रो हुन्छ, अस्वस्थ धर्म। त्यसभन्दा त अधर्म नै ठिक हुन्छ। अनि अर्को धर्म हुन्छ
जुन अधर्मभन्दा श्रेष्ठ हुन्छ, जसलाई म स्वस्थ धर्म मान्दछु। जीवनको बुझाइ, प्रतीत, अनुभव, होस, यिनबाट धर्मको उत्पत्ति भयो। स्त्री पुरुष जति नजिकिन्छन् उति नै अहिलेका यी उपद्रवहरू शान्त हुन्छन्। त्यसैले यी उपद्रव शान्त होउन् भनेर वास्तविक खोजी सुरु होस्, किनभने मानिस आकर्षण बिना बाँच्न सक्दैन। त्यसैले स्त्री पुरुषको आकर्षण शान्त हुँदा त्यो अझै गहिरो आकर्षणको खोजीमा लाग्दछ। आकर्षण बिना बाँच्न गाह्रो छ, त्यही प्रयोजन हो। अनि जो स्त्री पुरुषमै लड्दै रहन्छ उसको आकर्षण कायमै रहन्छ। अर्को आकर्षणको कुनै सम्भावना हुँदैन। मेरा लागि परमात्मा भनेको प्रकृतिकै गहिरो अनुभवको नाम हो। अनि जुन दिन त्यो अनुभव हुन थाल्दछ त्यस दिन यी सबै जसबाट हामी जोगिन चाहन्थ्यौँ बाट जोगिन्छौँ, तर कुनै चेष्टा नै नगरी। एउटा काँचो फल हुन्छ जुन कसैले झटारो हानेर झार्दछ, अनि अर्को पाकेको फल हुन्छ जुन रुखबाट आफै झर्दछ। कतिखेर झर्यो भनेर रुखलाई नै थाहा हुन्छ, न फललाई नै ठुलो प्रयास गर्नु पर्यो भन्ने लाग्दछ। कहीँ कतै पनि केही हुँदैन, सबै कुरा स्वतः नै हुन्छन्। त्यसैले जीवनको अनुभवबाट एउटा वैराग्यको जन्म हुन्छ, जसलाई म पाकेको फल भन्दछु। अनि जीवनसँग भिड्दा अर्को वैराग्यको जन्म हुन्छ, त्यसलाई म काँचो फल भन्दछु। सबैतिर घाउ लाग्दछ अनि त्यो घाउ भरिन गाह्रो हुन्छ। त्यसैले म कुनै त्यस्तो शास्त्रका पक्षमा छैन। मेरो त के ठम्याइ छ भने प्रकृतिबाट जे जस्तो उपलब्ध हुन्छ त्यसको समग्र सर्वाङ्गीण स्वीकार, अनि त्यही स्वीकारमा रूपान्तरण छ। अनि यही रूपान्तरण गहिरो हुन सक्दछ। सङ्घर्षमा मेरो विश्वास छैन। त्यसैले यही कुरालाई म आस्तिकता भन्दछु। सबै त्यागीहरूलाई म के नास्तिक भन्दछु, किनभने उनीहरूलाई परमात्माको सृष्टि स्वीकार्य छैन। अनि जसलाई परमात्माको सृष्टि स्वीकार्य छैन उनीहरूलाई परमात्मा प्राप्त हुँदा पनि तिनले स्वीकार गर्नेछन् भनेर म मान्दिनँ। उनीहरूको अस्वीकृतिको बानी कति गहिरो छ भने उनीहरूले परमात्मालाई देख्नेछन् भने पनि यसमा पाप हुन्छ भनेर हजार खोट निकाल्दछन्। अनि यो सोपेनहावरले कतै के भनेका छन् भने, हे परमात्मा, तिमी मलाई स्वीकार छ, तिम्रो सृष्टि स्वीकार छैन। तर परमात्मा स्वीकार छ भने त अनिवार्य रूपमा उसको सृष्टि पनि स्वीकृत हुन्छ। तर उसको सृष्टि स्वीकार छैन भने त हामी गहिराइमा त्यसलाई पनि स्वीकार गर्न सक्दैनौँ। कसरी स्वीकार गर्न सकौँला कि त हामी परमात्माभन्दा बढी समझदार भयौँ, आफूलाई उसभन्दा माथि राखेर त्यसमा पनि छनौट गर्दछौँ। मेरो कुनै छनौट छैन। म त के मान्दछु भने जुन प्रकट छ त्यो अप्रकटकै भाग हो। जुन देखिएको छ त्यसका पछाडि अदृश्य लुकेको छ। अलिकति पत्रभित्र पस्नुपर्ने हुन्छ। अनि प्रेम जति गहिरो हुन्छ त्यस जगतमा कुनै अर्को चिज त्यति गहिरो हुँदैन। म तपाईँको छातीमा छुरा रोप्न सक्दछु, त्यो त्यति गहिरो हुँदैन जति मेरो प्रेम तपाईँभित्र गहिरोसँग पस्दछ। त्यसैले प्रेमभन्दा गहिरो त केही पनि हुँदैन। जसले यसैलाई छोडिदिन्छ ऊ छिपछिपी सताउमै रहन्छ। प्रश्न: जो साधु सन्तहरू आउँदछन् उनीहरू चमत्कारका कुरा गर्दछन्, तिनलाई सबै मानिसले मान्दछन्। त्यसैले चमत्कारका विषयमा तपाईँको मत के छ? मानिसहरू धेरै कमजोर छ अनि धेरै प्रकारका कष्टहरूले घेरिएको छ। उसका कष्टहरू बिल्कुलै सांसारिक छन्। अनि सामान्य मानिसभित्र मात्र होइन, हामीले विशेष भनेका सुशिक्षितहरू पनि। हालसालै 4-6 दिन अघि मलाई कलकत्ताबाट एक चिकित्सकको पत्र प्राप्त भयो। उनी चिकित्सक हुन्। उनलाई कलकत्ताबाट बनारस सरुवा गराउनु छ। पत्नी छोराछोरी बनारसमा छन्। अनि मलाई के लेख्दछन् भने मैले सबै प्रकारका पूजापाठ गराइसकेँ, साधु सन्तहरूका सबै किसिमको दर्शन गरिसकेँ, यसमा 100 रुपैयाँ पनि खर्च गरिसकेँ, तर अझसम्म पनि मेरो सरुवा भएन। अब आखिरमा तपाईँका शरणमा आएको छु, सरुवा गराइदिनुहोस्, होइन भने त मेरो भगवानमाथि नै विश्वास गुम्नेछ। म के देख्दछु भने 100मा 99 मानिसहरूका कष्ट यस्तै छन्। अनि जति गरिब देश हुन्छ यी कष्टहरू त्यति नै बढी हुन्छन्।
कसैको नोकरी छैन, कसैका सन्तान छैनन्, कसैलाई रोग लागेको छ, कसैलाई केही कष्ट छ, हजार किसिमका कष्टहरू छन्। कष्टहरूले भरिएको मानिस चमत्कारको खोजी गर्छ। कसैले कुनै चमत्कार गर्दैछ भने उसलाई के आश हुन्छ भने त्यसको कष्ट पनि हट्न सक्दछ। अरू त सबै आश सकिए अनि सबै उपाय गरिसकियो, उसलाई कुनै पनि आश देखिँदैन। कुनै मानिसले हावाबाट विभूति दिँदैछ भन्ने देखेपछि उसलाई के विश्वास हुन्छ भने अझै आश बाँकी छ। मेरो पनि छोरो हुन सक्दछ, हावाबाट विभूति आउन सक्दछ भने साधुको चमत्कारबाट सन्तान पनि आउन सक्दछ। हातमा सुन आउँदछ भने घडी पनि आउँदछ। त्यसैले मेरो सरुवा नहोला अनि मैले नोकरी नपाउँला भन्ने के दिगदारी छ र? गरिब समाज छ, दुखी पीडित समाज छ अनि मानिसहरू दुखी होउन्जेल कसै न कसैले चमत्कारबाट शोषण गर्नेछ। खाली ठिक सम्पन्न समाज छ भने चाहिँ चमत्कारको प्रभाव कम हुनेछ। जति कष्ट हुनेछ उति नै चमत्कारको परिणाम हुनेछ। अनि चमत्कार के हो? एकातिर त यी दुखी पीडित मानिसहरू छन् जसलाई सजिलैसँग शोषण गर्न सकिन्छ। यिनीहरू हात पसार्दै उभिएका छन् हाम्रो शोषण गर भनेर। अनि यिनीहरूले शोषणको कुनै एउटा तरिका गर्न सकिन्छ भने यिनीहरूका बासनाको तृप्तिको कुनै आशा देखियोस्। अब त्यो आशा कसरी देखिन्छ? अनि कुनै बुद्ध महावीर भए पनि उनीहरूले आशा देखाउँदैनन्। उनीहरू त त्यस मानिसलाई उल्टै के भन्दछन् भने तिम्रा दुःखका कारण तिमी नै हो, त्यसैले तिमी दुःखबाट बाहिर कसरी आउन सक्दछौ भनेर म त्यसको बाटो बनाउन सक्दछु। तर तिमी जुन कारणले दुःखी भएका छौ त्यसको समाधान गर्ने उपाय मसँग छैन। तर बुद्ध महावीरपट्टि यी मानिसहरू आकृष्ट हुँदैनन्। अहिले उनीहरूको वासना त्यो हुँदै होइन। आफूपट्टि आकर्षित होलान् भनेर एउटा मानिसले बुट्टी देखाइदिन्छ, किनभने उनीहरूका वासनाका लागि बाटो खोल्दछ। अनि बुट्टी देखाउने काम कति सजिलो छ भने बाटामा चटकीहरूले त्यो काम गरिरहेका छन्। तिनलाई हामी 2 पैसा दिन पनि तयार हुँदैनौँ। अनि त्यही चटकी भेलाका दिनमा साधु बनेर उभिदियो भने चाहिँ हामी उसका पाउमा टाउका टेकाउन र सबथोक राखिदिन तयार हुन्छौँ। त्यसैले गरिब छ, दुःख छ र मूर्खता छ। अनि मूर्खता चाहिँ के हो भने साधुले गर्दैछ भने त्यो चमत्कार हुन्छ अनि असाधुले गर्दछ भने चटकी हुन्छ। अनि उनीहरू जे गर्दैछन् त्यो अर्कै चिज हो, त्यसमा केही पनि फरक छैन। बरु चटकी इमान्दार छ र साधु चाहिँ बेइमान छ, किनभने बिचरो चटकी के भन्दछ भने यो खेल हो। उसको भुल नै त्यही हो। मूर्खहरूका माझमा यति प्रष्ट हुनु ठिक हुँदैन, यदि साँचो हुनु ठिक हुँदैन। उसैको गल्ती हो। ऊ के भन्दैछ भने यो खेला हो, यसमा हातका चतुर्याई छन्। तपाईँले पनि चाहनुभयो भने सिक्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। कुरो सकियो। त्यसपछि हामीलाई त्यसमा कुनै रुचि हुँदैन। हामीलाई आफैसँग त कुनै रुचि छैन। जुन हामी मात्र गर्न सक्दछौँ त्यसमा केही कुरै बाँकी छैन। त्यो चटकी जे के बताउन तयार छ भने कसरी ती सबै हुन्छन्। परीक्षा दिनु पर्यो भने पनि त्यो चटकी तयार हुन्छ। तर तपाईँका ती साधु न परीक्षाका लागि तयार हुन्छन् न कुनै वैज्ञानिक अनुसन्धानकै लागि सहमत हुन्छन्। तर हामी साधुलाई त्यति महत्त्व दिँदैछौँ, चटकीलाई भने दिँदैनौँ। त्यसको कारण के हो? किनभने चटकीबाट हाम्रा वासनाको पूर्तिका लागि कुनै आशा हुँदैन। ठिक छ, हातको खेल हो, कुरा सकियो। म हातकै खेलबाट बुट्टी निकाल्दैछु भनेपछि त कुरो सकियो। अब मबाट तपाईँहरूलाई अरू के प्राप्त होला र? हातको खेलबाट त कसैले सन्तान जन्माउन सक्दैन। न नोकरी नै पाउन सकिन्छ, न धन पाउन सकिन्छ, न मुद्दा जित्न सकिन्छ। केही पनि हुन सक्दैन। न तपाईँको रोग जाति हुन सक्दछ। हातको खेल त हातकै खेल हो। ठिक छ, मनोरञ्जन हुन्छ, कुरो सकियो। जब म यो हातको खेल होइन चमत्कार हो, दैवी शक्ति हो भनेर दाबी गर्दछु भने तपाईँलाई आशा हुन्छ। त्यसपछि तपाईँका आशाको शोषण हुन्छ। त्यसैले म के ठान्दछु भने जुन साधुहरू चमत्कार गर्दछन् तीभन्दा बढी असाधुहरू खोज्न गाह्रो छ। किनभने मानिसको शोषण हुनु जस्तो यसको असाधुता अरू के हुन्छ र? त्यस्तै उनीहरूको मूर्खताको लाभ अनि धोका। एउटै पनि चमत्कार त्यस्तो हुँदैन जुन चटकीले गर्न नसकोस्। तर अन्धोपनको सीमा छैन,
साँचो कुरो त के हो भने चटक्कीले जे गर्न सक्दछ त्यो तपाईँका कुनै साधुले पनि गर्न सक्दैन, अनि जुन तपाईँका साधुले गर्दछन् त्यो दुई कौडीका कुनै पनि चटक्कीले गर्दछ, अनि चटक्कीले जे गर्दछ त्यो तपाईँका साधुले गर्न सक्दैन। तैपनि यसका पछाडि केही कारण त होला नै। मैले यो कुरो बुझाइदिएँ भने पनि म के मान्दिनँ भने मैले बुझाउँदा चमत्कारमा आस्था राख्नेहरूलाई केही फरक पर्दो हो। केही फरक पर्दैन, किनभने यो बुझाउने प्रश्न नै होइन। उसको जुन वासना छ त्यसैले कष्ट दिइरहेको हुन्छ। उसभित्र जुन वासना छ त्यो कसरी समाधान हुन्छ भन्ने नै प्रश्न हो। त्यसैले मलाई चिठी लेख्ने जुन चिकित्सक छन् तिनलाई मैले जति नै सम्झाए पनि त्यसले केही फरक पार्ने छैन, किनभने सम्झाउँदैमा सरुवा त हुँदैन। सम्झाउँदाको एउटै परिणाम के हुन्छ भने उसले मलाई हात जोडेर अरू कसैको खोजी गर्नेछन्, अरू कुनै उपाय नै छैन, किनभने यी मानिसलाई केही पनि थाहा छैन, कुरो सकियो। त्यसको परिणाम त्यति नै हुन्छ, अरू कुनै परिणाम हुने छैन। उनले अरू कसैलाई खोज्नेछन् जो चमत्कार खोज्दै हिँड्दछ, अनि हाम्रो देशमा बढी नै होलान्, किनभने साह्रै दुखी देश छ, साह्रै पीडित देश छ, अति कष्टमा परेको छ। यतिका कष्टमा त्यो शोषण सजिलै हुन्छ। तर मेरो मान्यता के छ भने चमत्कारको धर्मसँग कुनै लिनुदिनु छैन, किनभने वस्तुतः धर्मको तपाईँको वासनासँग कुनै लिनुदिनु नै छैन। धर्म त कुन कुराको खोजियो भने सबै वासनाहरू शान्त हुने घडी कसरी आउला, मभित्र कुनै चाहना नरहोस् भन्ने क्षण कसरी आउला, किनभने त्यतिखेर मात्र म शान्त हुन सक्नेछु। जबसम्म चाहना हुन्छ त्यतिन्जेल अशान्ति रहिरहन्छ। चाहना नै अशान्ति हो। त्यसैले धर्मको पुरै जमर्को के हो भने कुनै चाहना नरहोस्, कुनै माग नरहोस् भनेर तपाईँभित्र कसरी त्यो भावदशा बनोस्। त्यस घडी मात्र जीवनको परम धन्यताको अनुभव हुन्छ। त्यसैले चमत्कारसँग के लिनुदिनु छ र? चमत्कारसँग धर्मको कुनै लिनुदिनु छैन। त्यसैले सबै चमत्कारहरू चटकीका लागि हुन्। जो अभूत चटकी छन् ती बिचरा बाटामा प्रदर्शन गर्दछन्। जो समझदार छन्, छट्टु छन्, होसियार छन्, बेइमान छन्, ती साधुका भेषमा प्रदर्शन गरिरहेका छन्। अनि त्यसलाई हटाउन पनि सकिँदैन भन्ने कुरो पनि म जान्दछु, किनभने यिनीहरूका विरुद्ध जेसुकै भने तापनि त्यसको केही परिणाम निस्कँदैन। परिणाम त्यस मानिसहरूमाथि हुन सक्दछ जो वासनाका पछाडि छैन। त्यस्तो मानिस खोज्न मुस्किल छ। एउटी स्त्री म कहाँ आइन्, उनलाई सन्तान चाहिएको छ, अनि म उनलाई के सम्झाउँदैछु भने सबै चमत्कार चटक्कै मात्र हुन्। अनि साह्रै उदास भइन् अनि के भनिन् भने के सबै चटक हुन्? मेरा कुरा सुनेर उनलाई दुःख भएको छ। म आफैलाई पनि कस्तो अनुभव हुन थाल्यो भने यिनलाई सम्झाएर म पाप गर्दैछु, किनभने सन्तान होस् कि नहोस् हुने आशमा नै उनी दौडधुप गर्दैछिन्। त्यसैले मैले उनलाई भने तपाईँ मेरा कुराको फिक्री नलिनुहोस्, यसै पनि तपाईँ गर्नुहुने छैन। तपाईँ अरूलाई नै खोज्नुहोस्, कोही न कोही, थाहा छैन कसैले चमत्कार गर्न सक्दो हो। उनका आँखामा चमक फर्कियो। उनले के भनिन् भने तपाईँले कसैले गर्न सक्लान् कि भन्नुभयो। ती हाम्रा इच्छा पूर्तिहरू हुन्। भित्र हाम्रो इच्छा के हुन्छ भने त्यस्तो होस्, चमत्कार हुनुपर्दछ भन्ने हामी चाहन्छौँ। त्यसैले कोही तयार भई के भन्दछ भने हेर यस्ता काम हुँदैछन्, तपाईँ चाहनुहुन्थ्यो अनि त्यो इच्छा पुरा भयो। त्यसैले ती चमत्कारहरूसँग कसैले के सोध्दैन भने तपाईँ खरानी नै निकाल्नुहुन्छ भने त्यही नै किन निकाल्नुहुन्छ? कामका अरू नै चिज निकाल्नुहोस्, यस देशको केही काममा आओस्। के तपाईँ बुटी निकाल्नुहुन्छ? जब निकाल्दै हुनुहुन्छ र चमत्कार नै देखाउँदै हुनुहुन्छ भने त यस देशमा अत्यन्त आवश्यक अन्य चिजहरू धेरै छन्। जब खरानी निस्कन सक्दछ, बुटी निस्कन सक्दछ, घडी निस्कन सक्दछ भने तपाईँका हातमा एउटा जुक्ति आइहालेको छ त जेसुकै पनि निस्कन सक्दछ। त्यसैले के फरक पर्छ र? एक थोपो पानीलाई हामी बाफ बनाउन सक्दछौँ भने त पुरै समुद्रलाई पनि बाफ बनाउन सक्दछौँ। नियमको कुरो हो। शून्यबाट खरानी बन्दछ भन्ने नियम मेरा हातमा आइसकेपछि के समस्या भएर? त्यसमा त केही समस्या छैन। यस देशमा चमत्कार देखाउनेहरूले हजारौँ वर्षदेखि चमत्कार देखाइरहेका छन्। तर यो देश दिनहुँ रोग
गरिबी र दुःखमा पिल्सिँदै जान्छ र मर्दै जान्छ। अनि देखाउनेहरू जान्छन्। यिनका चमत्कारका कारण गरिबी हराउँदैन। मेरो ठम्याइ के छ भने गरिबीका कारण नै यिनीहरूका चमत्कारहरू चल्दछन्। केही क्षणका लागि सोच्नुहोला, यतिका मानिस बसेका छन्, कहाँ बाहिर सत्य साई बाबा उपस्थित हुनुहुन्छ भन्ने थाहा पाइयो भने सबैभन्दा पहिले तपाईँका मनमा के ख्याल आउला? उहाँ तपाईँका जुनसुकै इच्छा पनि पूर्ण हुनेछन् भनेर कसैले भनिदियो। त्यसपछि तपाईँको बुझाइमा उत्सुकता रहने छैन। त्यसपछि तपाईँ के चाहनुहुन्छ भने यहाँबाट कतिखेर फुत्किन सकिएला। किनभने सुझाइ बुझाइ त पछि पनि हुन सक्दछ। तपाईँलाई तत्काल के ख्याल आउनेछ? बाहिर साई बाबा उभिएर तपाईँका इच्छा पूर्ण गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई थाहा भयो भने तपाईँलाई पहिलो ख्याल चमत्कार चटक हो भन्ने आउने छैन। पहिलो ख्याल के आउनेछ भने तपाईँको वासना के हो। तुरुन्तै तपाईँका मनमा के वासना उठ्नेछ भने त्यसो भए ठिकै छ, गएर म यति मागिहालौँ। मानिस आफ्ना वासनाहरूका कारण बाँचेको छ। वासनाग्रस्त मानिसले चमत्कार हुँदैन भन्ने कुरो मान्न सक्दैन। यो समस्या छ। ऊ के चाहन्छ भने चमत्कार होस्। एक साई बाबा गलत हुँदैमा सुर्ताउनु पर्दैन। यी मानिस गलत होलान्, तर कहीँ न कहीँ त कतै न कतै कसै न कसैले चमत्कार गरिरहेकै होलान्। कोही अर्को ठिक होला। म कहाँ मानिसहरू आउँछन्, उनीहरू भन्दछन् यिनीहरू गलत होलान्, तिनीहरू गलत होलान्, तर कोही त ठिक हुँदो हो। सबै गलत प्रमाणित होन् भन्ने प्रश्न होइन। दिनहुँ के थाहा पाइन्छ भने फलाना मानिस गलत सिद्ध भयो, तर त्यसले केही फरक पार्दैन। चमत्कार चलिरहन्छ। एउटा गलत सिद्ध हुन्छ भने अर्कोले गर्दछ। तेस्रो गलत सिद्ध हुन्छ भने चौथोले गर्दछ। कसै न कसैले त गरिहाल्छ। हेर्नेहरू पनि कोही न कोही त तयार भइहाल्छन्। चमत्कार रोकिँदैन। चमत्कारीहरू पन्छिँदै जान्छन्। चमत्कार रोकिँदैन, किनभने कुनै मौलिक वासनाको तृप्ति भइरहेको छ। हामी दिनदुखी छौँ। धेरै चाहनाहरूले भरिएका छौँ। ती चाहनाहरू पुरा गर्ने हामीले कुनै आशा पनि देख्दैनौँ। कसैले आकाशबाट पुरा गरिदियोस् भन्ने एकमात्र आशा छ। त्यसैले जबसम्म दीनता, दुःख, पीडा, मूर्खता बाक्लै हुन्छ, संसारमा चमत्कारहरू भइरहनेछन्। चमत्कार नहोस् भनेर मानिस त्यति समझदार होला भन्ने त्यस्तो कुनै बेला पनि आउनेछ भन्ने कुरो पनि म देख्दिनँ। साह्रै गाह्रो छ। 5000 वर्ष पहिले हुँदा हामी के सोच्दथ्यौँ भने विज्ञान विकसित भएको थिएन। अहिले पनि चल्दछन्, तर अहिले त विज्ञान अति विकसित भइसकेको छ। तर कुनै फरक पर्दैन। कुनै फरक परेको छैन। जबसम्म मानिस बदलिँदैन केही फरक पर्ने छैन। तपाईँ जेसुकै सोधखोज गरेर ल्याउनुहोस्, सबै कुरा खोलिदिनुहोस्। मैले केही प्रयोग गरेँ, मैले के सोचेँ भने त्यसको केही परिणाम निस्कियोस्। तर फेरि मलाई लागेन होला। मैले 2 मित्रहरूलाई कुन कुरामा सहमत गराएँ भने म उनीहरूलाई लिएर सारा देशहरू घुमौँ अनि मानिसहरूले जुन जुन चमत्कार देखाउँदछन् तपाईँहरू मञ्चमा उभिएर देखाइदिनुहोस्। अनि हामी मानिसहरूलाई के बुझाइदियौँ भने यी सबै खेला हुन्। मैले केही मित्रहरूलाई तिनका खेला देखाएँ। त्यो देखेर उनीहरूले भने त्यो खेल हो, तर सत्य साई बाबा त्यो खेल होइन। अब मैले के भने बेकार छ। बिचरा ती 2लाई दुःख दिएर केही मतलब छैन। उनीहरूले के भन्नेछन् भने ती चटकीहरू हुन्, तर उनीहरू कहाँ चटकी हुन् र? के गर्न सकिन्छ र? यसमा कसैले उनको बचाउ गरिरहेका छन् भन्ने पनि होइन। तिनलाई केही लिनु पनि छैन, तर तिनका वासना, यिनीहरू के चाहन्छन् भने कहीँ न कहीँ कसैले त साँचो चमत्कार गर्दो हो। लौ, यिनको चाहना हो। त्यसैले म त सख्त विरुद्धमा छु। किनभने मेरो ठम्याइ के छ भने यी क्षुद्र कुराहरूमा मानिसहरूलाई अल्झाउनु, उनीहरूको समय नष्ट गराउनु हो, उनीहरूका मनलाई लोभ्याउनु हो, व्यर्थ अल्झाइमा राखिरहनु हो। कुनै समाधान चाहिँ हुँदैन। धार्मिक व्यक्तिको त एउटा कर्तव्य के हुन्छ भने व्यक्तिको दुःख कसरी शान्त होला, त्यस दिशामा उनीहरूबाट तिनलाई केही बताउन सकिएला, केही गराउन सकिएला, तिनीहरूका जीवनलाई बदल्ने कुनै रसायन खोज्न सकिएला। बुद्धले के भनेका छन् भने म चिकित्सक हुँ, वैद्य हुँ। म कुनै चमत्कार देखाउन जान्दिनँ।
म कुनै चमत्कार देखाउन सक्दिनँ। म तिमीहरूलाई औषधिको प्रक्रिया मात्र बताउन सक्दछु अनि तिमी रोगी छौ। त्यसैले आफ्नो रोग निको पार्ने इच्छा छ भने चाहिँ यस औषधिको उपयोग गर्न सक्छौ। त्यसैले मेरो विश्वास त औषधिमा छ। म यस प्रकारको उत्सुकता चाहिँ शान्तिको साँच्चै खोजीमा लाग्नेहरूमा मात्र हुन्छ। अब जो यस खोजीमै छैनन् उनीहरूका लागि त। अनि म के मान्दछु भने यति ठुलो संसार छ, त्यसमा विभिन्न किसिमका मानिसहरू छन्। त्यसमा कोही चमत्कार हेर्न चाहन्छ भने उसलाई त्यसको अधिकार छ र कोही देखाउन चाहन्छ भने उसलाई देखाउने अधिकार छ। यसरी दुवै मजा लिँदैछन् भने हामीले बिचमा बाधा किन तिर्स्याउने? उनीहरूलाई लिन दिनुपर्दछ। कुनै बेला बुझे भने त ठिकै हो। त्यसमा जो हेर्दछन् उनीहरूका जीवन बिग्रदैछ, जो देखाउँदैछन् तिनीहरूको चाहिँ अझै खराब हुँदैछ। किनभने हेर्नेहरू त सम्भवतः जाग्लान् पनि कहाँको खेलापमा पर्दैछौँ भन्ने, अनि देखाउनेहरूको चाहिँ अहङ्कारको कति तृप्ति भइरहन्छ भन्ने कुराको उनीहरूलाई विचारै हुँदैन। त्यसैले मेरा लागि साई बाबा जस्ता मानिस दयाका पात्र हुन्, दयनीय हुन्। उनको जीवन त माटोमै मिल्दछ। चमत्कारसँग धर्मको कुनै सम्बन्ध छैन। मेरा दृष्टिमा त भगवान बाहेक अरू केही नै छैन। जो जागृत भगवान हो, कोही सुसुप्त भगवान हो, कोही असल भगवान हो, कोही खराब। बाँकी भगवान बाहेक केही पनि होइन। प्रश्न: के भगवान खराब पनि हुन्छन्? अवश्य, किनभने त्यसभन्दा बाहेक अरू केही पनि छैन। त्यसबाट हामीले खराबलाई काटिदियौँ भने त फेरि खराब कसरी हुन्छ र? हुन मात्र उसको हो। त्यसैले कोही रामको अनुहारमा भगवान, कोही रावणको अनुहारमा भगवान। तर रावणलाई हामीले भित्र भगवान छैन भन्यौँ भने त रावण हुनाको केही उपाय नै रहँदैन। ऊ कसरी होला र? अस्तित्व नै उसको हो। त्यसैले हामीलाई के कठिन लाग्दछ भने खराब भगवान कसरी, चोर भगवान कसरी? बाँकी त्यही हो भने त चोरमा पनि त्यही हुन्छ। उसको हुनु नै सबथोक हो। त्यसैले कुनै पनि वस्तु उसभन्दा बाहिर छैन। सामान्यतया हाम्रो धारणा कस्तो छ भने भगवान कहीँ सातौँ आकाशमा बसेर कुनै व्यक्तिले सारा संसारलाई चलाइरहेको छ। त्यो केटाकेटीपन हो। त्यसको कुनै अर्थ छैन। भगवान भन्नाले मेरो अर्थ हो अस्तित्व हुनु मात्र। अनि जुन दिन कोही शुद्ध हुनलाई बुझ्दछ, आफ्नो उपाधिहरूबाट पन्सिएर, आफ्ना रोगहरूबाट पन्सिएर जुन दिन शुद्ध हुनलाई अलिअलि बुझ्दछ, त्यही दिन भगवान हुन्छ। त्यसैले हाम्रो यो देश नै एक्लो यस्तो देश हो जसले आँट गरेर के भनेको छ भने सबैमा भगवान छ। अनि भगवानलाई अलग्ग नराखेर हामीले प्रत्येकको भित्र केन्द्रमा राखिदियौँ। त्यो हुनाको सहज गुण हो। नजान, सुतिराख, नचिन, यो हुन सक्दछ। तर त्यो पनि तिम्रो खुसी। कुनै भगवानले आफूलाई चिन्न चाहँदैन भने के नै गर्न सकिन्छ र? उसले नचिनोस्, तर जुन दिन चिन्नेछ त्यस दिन विचार गर्नेछ। त्यसैले भगवान तपाईँहरूबाट अलग वस्तु हो भन्ने मेरो धारणा छैन। मेरो धारणा के छ भने तपाईँको अस्तित्व नै भागवतता हो। जसरी माछालाई सागर कहाँ छ भनेर थाहा हुँदैन, थाहा होस् पनि कसरी? किनभने त्यसैमा उत्पन्न हुन्छ, त्यसैमा बाँच्दछ, त्यसैमा मर्दछ। माछालाई त त्यतिखेर मात्र सागरको पत्तो हुन्छ जब कसैले तानेर उसलाई किनारामा राखिदिन्छ। हाम्रो समस्या के हो भने भगवानलाई छोडेर कुनै विचार पनि हुँदैन जहाँ तानेर हामीलाई राख्न सकियोस्। त्यसैले हामीलाई उसको हुनाको पत्तो पनि चल्दैन। त्यो के हो, कहाँ छ भनेर। माछु किनारमा आएर छटपटाउँदछ अनि मात्र उसलाई के थाहा हुन्छ भने जो सधैँ आफूसँग थियो हरायो। तर जतिखेर थियो त्यति बेला त थाहा थिएन। मानिसलाई भगवानबाट बाहिर तान्न सकिँदैन। यही नै समस्या हो। होइन भने त हामीलाई के थाहा हुन्थ्यो भने भगवान के हो। मानिसहरू के भन्दछन् भने भगवान भेटिँदैनन्। तर म के भन्दछु भने यद्यपि तपाईँले कहिल्यै गुमाउनु भएन, यही समस्या छ। एकपटक मात्रै पनि उसलाई गुमाउनु भएको भए उसलाई पाउनुहुन्थ्यो। भेटिनका लागि गुमाउनु अत्यन्त आवश्यक शर्त हो। यद्यपि हामी त्यसैमा बाँचिरहेका छौँ, हामी त्यही हौँ। त्यसैले हामीलाई थाहा नै हुँदैन। अनि मेरा मनमा यद्यपि म के देख्दछु भने खराब पनि उही हो। खराबैप्रति पनि मेरा मनमा कुनै खराब भाव रहँदैन। त्यसलाई म आध्यात्मिक रूपान्तरणको रसायन मान्दछु।
सबै उही हुन् भन्ने मेरो विचार छ भने त जसलाई हामी खराब भन्दछौँ त्यो पनि त्यही हो। त्यसैले खराबीको कुनै भाव रहँदैन। ठिक छ, त्यो पनि ठिक छ। सम्भवतः त्यो अनिवार्य भाग हो। सम्भवतः त्यस बिना पनि जगत रहन सक्दैन, जसरी अँध्यारो बिना प्रकाश हुन सक्दैन र मृत्यु बिना जीवन हुन सक्दैन। सम्भवतः त्यसै गरी रावण बिना राम पनि हुन सक्दैनन्। सम्भवतः परमात्मा हुनुको अर्थमा यी दुवै कुरा सँगै सम्मिलित किन छन् भने राम हुँदा रावण पनि हुन्छ, नत्र भने त हुन सक्दैन। त्यसैले जुन द्वन्द्व हामीलाई यति विपरीत देखिन्छ त्यो भित्र गाँसिएको छ। रामकथाबाट रावणलाई अलिकति हटाइदियौँ भने त रामको प्राण नै निस्कन्छ। रावण बिना त्यस कथामा के मर्म छ? कथामा के नै बाँकी रहन्छ र? एक रावणलाई हटाइदिन साथ पुरै रामायण व्यर्थ हुन जान्छ। त्यसैले जब म असल र खराब एउटै सिक्काका दुई पाटा हुन् भन्ने देख्दछु त्यतिखेर खराब पनि खराब रहँदैन। त्यसैले खराब मानिसलाई असल बनाऊ भन्ने मेरो कुनै चेष्टा पनि हुँदैन। मेरो चेष्टा कस्तो छ भने खराब मानिस राम्रैसँग खराब होस् र असल मानिस राम्रैसँग असल होस्। तपाईँले मेरा फरक बुझ्नुभएको छ होइन? खराब मानिस असल होस्, रावणलाई राम बनाओ भन्ने मेरो कोसिस छैन। त्यसको केही मतलब निस्किँदैन। सबै खराब हुनेछ, सबै खराब हुनेछ। अब अरू के नभन्नुहोस् भने रावण कुनै दिन राम बन्यो भने त बिचरा रामलाई तत्कालै रावण भन्नुपर्ने हुन्छ, किनभने त्यसबाहेक अरू उपाय पनि छैन, कुनै उपाय छैन। रावण राम्रो रावण होस्, शानदार, पुरै प्रकट होस् अनि आफ्ना प्रतिभामा राम पुरै प्रकट हुन्, अनि मात्र यस खेलको पुरा रूप आउनेछ। म त कसैलाई पनि तपाईँ यस्तो हुनुहोस् भन्दिनँ। म भन्दछु तपाईँ जे हुनुहुन्छ पुरा रूपमा त्यही हुनुहोस्। यस्तो बन्नुहोस् भनेर कसैले ढाँचा दिँदैन, अनि म को हुँ ढाँचा दिने? तपाईँ जे भन्न सक्नुहुन्छ त्यही भन्नुहोस्, त्यसमा पुरै लाग्नुहोस्, अनि कसरी पुरै लाग्न सक्नुहुन्छ भनेर चाहिँ म अवश्य भन्दछु। अनि जुन दिन तपाईँ जे हो त्यो बन्नुहुनेछ त्यस दिन तपाईँलाई परमात्माको प्रतीत हुनेछ। किनभने जुन दिन तपाईँ आफ्नो व्यक्तित्वमा पुरै फस्टाउनुहुनेछ त्यही अनुभव हो उसको। व्यक्तित्व पुरै फस्टाउनु उसभित्र जे लुकेको छ त्यसका सबै पखेटासम्म फैलनु नै अनुभव हो। त्यसैले मेरा लागि त सबै भगवान हुन्, म पनि भगवान हुँ भन्ने भाव उत्पन्न भयो भने त तपाईँको जिन्दगी बदलिन सुरु हुन्छ। क्षुद्रसँग आफ्नो नाता किन जोड्नु? नाता नै जोड्नु छ भने विराटसँग नै जोड्नु पर्दछ। प्रश्न: हामीलाई चमत्कारका विषयमा अझै बुझाउनुहोस्। तपाईँले जे भन्नुभयो त्यो ठिक कुरा हो। त्यो चमत्कारका समयमा जब परिणाम आउँदछ त्यतिखेर काकतालीले म कहिल्यै खुला हुनु जे घटित हुन्छ त्यसको परिणाम आउँदछ। त्यसैले त्यो काकताली हो अनि कि आत्मपरामर्श हो? साँचो कुरा के हो? धेरै कारणहरू हुन सक्दछन्, तर चमत्कार चाहिँ होइन। चमत्कारिक पनि लाग्दो हो, चमत्कार होइन। मानिसका मनका धेरै नियम छन् जुन हामीलाई थाहै छैन। त्यसैले यी नियमहरूका कारण धेरै घटना घटित हुन्छन्। एक युवक म कहाँ आउने गर्दछन्। पहिलोपल्ट जब आएको थियो उसलाई कुनै चिकित्सकले पठाएका थिए। उसको पेटमा पीडा थियो। ऊ चिकित्सकको उपचार गराउँदा वाक्क भइसकेको थियो। त्यसैले उनले त खालि आफ्नो समस्या टारे, किनभने ती चिकित्सकले मलाई भने। मैले त उनलाई किन पन्छाएँ भने ऊ दिनहुँ मेरो क्लिनिकमा आएर बस्दथ्यो अनि त्यसका कारण अरू रोगीहरूमाथि नराम्रो प्रभाव पर्दथ्यो। किनभने ऊ के भन्दथ्यो भने 1 वर्ष भइसक्यो अहिलेसम्म ठिक भएन। त्यसैले मैले उसका अगाडि हात जोडेर के भने तिमी उनी कहाँ जाऊ, अब उनीबाटै ठिक हुनेछ, मबाट ठिक हुने छैन। खालि पिण्ड छुटाउनलाई तपाईँ कहाँ पठाएको थिएँ। ऊ त ठिक पो भयो। ऊ म कहाँ आयो अनि के भन्यो भने त्यो चिकित्सकले भनेको मलाई तपाईँका हातले छोएको पानी दिनुहोस्। मैले भने कुरो के हो? उसले के भन्यो भने के यो सोध्ने कुरा हो? 1 वर्षदेखि मलाई पेटको समस्या छ। त्यसैले जसलाई चिकित्सकले निको पार्न नसकेको होस् ऊ चमत्कारबाटै विषेक हुन्छ। किनभने चिकित्सकले जाति बनाउन सकेनन्। यसको अर्थ के हो भने शरीरमा कुनै रोग छैन, नत्र भने त चिकित्सकले नै विषेक बनाउने थिए। त्यस्तो कुनै कुरै थिएन। रोग खालि मनमा छ। उसलाई के ख्याल छ भने पीडा चाहिँ पेटमा छ। मैले उसलाई हुँदैन भने उसलाई के भने
म त्यो काम गर्दिनँ, किनभने भोलि अरू मानिस पनि आउलान्। अनि उसले मेरो गोडा समात्यो। उसले के भन्यो भने, तपाईँ के भन्दै हुनुहुन्छ? म कसैलाई भन्दिनँ। मैले भने, यो कुरो लुक्दैन। तिमी वर्ष दिनदेखि रोगी थियौ अनि निको भयो भने त तिमी ठिक हुनेछौ। तर म फस्नेछु, किनभने अरू मानिसहरू आउनेछन्। मैले उसलाई राति 12 बजेसम्म रोकेर राखेँ। जब ऊ छाती पिटी पिटी रुन थाल्यो, मेरी आमा त्यहीँ हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने, यस बिचराले पानी मात्रै मागेको हो। म 3 घन्टादेखि तिम्रा कुरा सुन्दैछु। उसलाई पानी देऊ, ठिक होस् कि नहोस्, झन्झट पन्छाउ र सुत। तर उसलाई 3 घन्टासम्म रोक्नु जरुरी थियो, किनभने मैले उसलाई जतिन्जेल रोकेँ उति नै उसलाई के पक्का हुँदै गयो भने पानीमा केही छ, होइन भने त रोक्ने कुरो त के थियो र। करकापमा परेर मैले उसलाई दिएँ अनि के भने तिमीले आफ्ना घरमा पनि कसैलाई भन्ने छैनौ भनेर किरिया खाऊ। जब उसले किरिया हाल्यो अनि मैले उसलाई पानी दिएँ। पानी खानासाथ उसले भन्यो, लौ मेरो पीडा त हरायो। यसरी उसको पीडा छुमन्तर भयो। यो न त कुनै संयोग हो, न कुनै चमत्कार नै हो, उसको भ्रम थियो। अनि भ्रम निस्किनका लागि एउटै उपाय के थियो भने विश्वास पलाओस्, अरू कुनै उपाय छैन। भ्रमबाट निस्किने एउटै उपाय के छ भने त्यसभन्दा ठुलो भ्रम उत्पन्न होस्। उसलाई के भ्रम थियो भने पेटमा पीडा छ। अब उसलाई के भ्रम छ भने म चमत्कारी हुँ। त्यो ठुलो भ्रम हो। अनि जसले पेटमा झुटो पीडा जन्माएको हुन्छ, उसको झुटो चमत्कारी पनि उत्पन्न नगर्ला भन्ने कठिनाइ के छ र? त्यो उसैको खेला हो। त्यसमा मेरो लिनु दिनु केही पनि छैन। हिजोसम्म जसले पेटमा पीडा उत्पन्न गराएको थियो, चिकित्सकलाई 1 वर्षसम्म जसले हरायो, ऊ सानोतिनो मानिस त होइन, भ्रम उत्पन्न गर्न सक्दछ। अनि पीडा सहरी भ्रम उत्पन्न गर्यो, त्यसबाट दुःख नै पायो। तर त्यो त सुखद मामलो थियो। उसले घुडको भित्र पस्न नपाई के भन्यो भने, आश्चर्य, यो त चमत्कार भयो। अनि उसले के भन्यो भने, त्यो किरिया सिरिया म मान्दिनँ, किनभने मेरो आमाको स्वास्थ्य खराब छ। अनि तपाईँ यो कुरो थाहा पाएर छक्क पर्नु होला। उसले एउटा सिसी राख्न थाल्यो। त्यो मलाई छुवाएर लैजान्थ्यो र रोगीहरूलाई निको पार्न थाल्यो। किनभने उसलाई देखेर रोगी, उसका छरछिमेक सबैलाई के थाहा थियो भने ऊ दीर्घरोगी हो, त बिसेक हुने मानिस होइन। ऊ निको भयो अनि मानिसहरू उसलाई कुन तरिकाले निको भयो भनेर सोध्न थाले। यसरी ऊ अनेकौँलाई निको पार्न थाल्यो। अब मैले उसलाई सम्झाउन खोज्दा पनि सम्झाउने कुनै उपाय छैन, किनभने ऊ बिसेक भइसकेको छ। त्यसैले जाति हुने एउटा नियम छ। 100 मा 99 रोगीहरू मानसिक हुन्। त्यसैले 90 रोगहरू त चमत्कारबाटै बिसेक हुन्छन्। अनि मानसिक रोगभन्दा बाहिरका जुन 10 रोग छन्, तिनमा पनि चमत्कारको प्रभाव पर्न सक्दछ। तपाईँलाई झुक्क्याउन सकिन्छ। जसरी झुटो रोग उत्पन्न हुन सक्दछ, त्यसै गरी साँचो रोग पनि बिर्सन सकिन्छ। सम्मोहनमा 2 किसिमका प्रयोग छन्। अहिले कसैलाई सम्मोहित गरियोस् र एउटा खाली कुर्सी राखिदियोस्। जब ऊ सम्मोहित हुन्छ अनि उसलाई के भनियोस् भने खाली कुर्सीमा उसको कुनै परिचित आएर बसेको छ, फेरि उसलाई भन्नुहोस् आँखा उघार, त्यहाँ कुर्सी खाली हुन्छ। उसले बारम्बार के देख्दछ भने फलाना मानिस बसेको छ, जो छैन त्यो देखिन थाल्दछ। त्यसको उल्टो पनि हुन्छ। कुर्सीमाथि बसेको मानिसलाई देखाएर उसलाई के भन्नुहोस् भने कुर्सी खाली छ, यहाँ केही पनि छैन। त्यसपछि उसलाई आँखा उघार्न भन्नुहोस्, उसले देख्दैन। हाम्रो मन जे देख्न चाहन्छ त्यो नभए तापनि देखिन्छ, अनि हाम्रा मनले जे देख्न चाहँदैन त्यो भए पनि देखिँदैन। त्यसैले यसका लागि जरुरी के छ भने धेरै गहिरो आस्थाको भाव उत्पन्न होस्। चमत्कारी व्यक्तिले कति काम गरिरहेको हुन्छ भने उसले ठिक छ भन्ने विश्वास उत्पन्न गराउँदछ। अब यसमा कठिनाइ के छन् भने चमत्कारी व्यक्ति, जसरी मैले यो कुरो तपाईँलाई भनिदिएँ, अब तपाईँको पेटमा पीडा छ भने त म केही पनि गर्न सक्दिनँ, त्यो बेकार हुन्छ, मेरो चमत्कारले काम गर्दैन। तपाईँको पेटमा पीडा छ भने त म त्यतिखेर मात्र तपाईँलाई विषय बनाउन सक्दछु जब मैले आफ्नो वरिपरि म चमत्कारी हुँ भन्ने पुरै हावा बनाएर राखुँ। यसमा अलिकति पनि व्याख्या खतरनाक हुन्छ। यसमा तपाईँको अलिकति पनि व्याख्या प्रष्ट भयो भने त तपाईँलाई मबाट लाभ हुन सक्दैन। तपाईँलाई लाभ त कुन आधारमा हुन सक्दछ भने म चमत्कारी हुँ, म लाभ पुर्याउन सक्दछु। तपाईँ आफैबाट तपाईँलाई लाभ भएको छ, म त बहाना मात्र हुँ भनेर मैले तपाईँलाई भने निको भइसकेको पीडा फेरि बल्झन थाल्दछ, अवश्य बल्झन थाल्दछ। किनभने
त्यसको अर्थ के हो भने चमत्कार। तपाईँलाई आफूमाथि भरोसा छँदै छैन, यही त समस्या हो। त्यसैले अर्को कोही चाहिन्छ। आत्मविश्वासको कमी नै तपाईँको रोगको आधार हो। त्यसैले तपाईँलाई आत्मविश्वास दिने कोही चाहिन्छ। उसले जसरी भने पनि देओस्। त्यसैले त्यो विश्वास जति प्रतिष्ठित हुन्छ उति नै लाभ हुन्छ। तपाईँलाई मैले साँच्चै निको पार्नु छ भने त मेरा वरिपरि 20-25 मानिस चाहिन्छन् जसले तपाईँलाई आउनसाथ भन्न थालुन् कसैको तिग्रा जाति भयो, कसैको कान निको भयो, अनि यिनीहरू आफै भेला हुन्छन्। यिनीहरूलाई बटुल्नै पर्दैन, किनभने म कहाँ 10 मानिस आए र तीमध्ये 2 जाति भए भने विषेक हुन नसकेका 8 मानिसहरू अरूकै खोजीमा लाग्नेछन्। उनीहरू यहाँ किन आइरहन्छन् र निको भएका 2 मानिस चाहिँ यहाँ आउनेछन्। मेरा आसपासमा यस प्रकारका मानिसहरूको घुइँचो लाग्दछ जो मबाट जाति भएका थिए। अनि जब एउटा नयाँ मानिस रोग लिएर आउँदछ, रोग त ऊ छोड्नै चाहन्छ। यहाँ के देख्दछ भने यसको यो छुटो, उसको त्यो छुटो। म आउनुभन्दा पहिले नै प्रशस्त चमत्कार भइसकेको हुन्छ। ऊ म कहाँ आउनाको अर्थ के हो भने त्यस उठमाथि अन्तिम त्यान्द्रो राख्नु हो। ऊ विषेक हुनेछ। यसरी निको हुने कुरो सोझै मनको नियमबाट भइरहेको छ। तपाईँले नै रोग उत्पन्न गराइरहनु भएको छ। त्यसैले चमत्कार देखाइँदैछ, नत्र भने त कहीँ कतै चमत्कारै चाहिँदैन। तर यस्ता चमत्कारहरू खतरनाक हुन्छन्। खतरनाक किन छन् भने तपाईँको रोगको आधारशिला बनेको मूल बदलिँदैन, रोग बदलिन्छ। त्यस मानिसको पेट जाती भयो तर त्यो मानिस त उही हो। भोलि उसले टाउको दुखाइ उत्पन्न गर्दछ अनि उसलाई फेरि कुनै चमत्कार चाहिन्छ। पर्सि उसले गोडामा समस्या उत्पन्न गराउँदछ, उसको मन त उही नै हो। एकातिरबाट रोग हट्दछ, अर्कातिरबाट समाउँदछ। त्यस मानिसलाई केही पनि लाभ पुगेको हुँदैन, किनभने उसलाई लाभ त त्यतिखेर हुन सक्दछ जब उसले के बुझोस् भने रोग म आफैले उत्पन्न गर्दैछु, अनि होस पुर्याएर त्यस रोगलाई छोडिदियो भने त त्यस मानिसले फेरि कहिल्यै पनि रोग जन्माउने छैन। त्यसैले अब मेरा सामु सधैँ 2 विकल्प के रहन्छन् भने म तपाईँलाई एउटा रोगमा सहायता गरेर छोडिदिउँ कि तपाईँ अर्को रोग बल्झाउनुहुन्छ। मेरा लागि त सजिलो काम के थियो भने तपाईँको एउटा रोग ठिक पारिदिएँ। तपाईँलाई के लाग्यो भने चट्टै निको भयो, कुरो सकियो। त्यसमा सुझाइ बुझाइ गर्नुपर्ने खण्ड छैन। त्यसमा सुझाइ बुझाइ गर्नुपर्ने काम रत्ती पनि छैन। त्यसमा चमत्कारी पुरुष जति चुप लाग्यो त्यति नै राम्रो हो, किनभने तपाईँलाई बुद्धि दिनु ठिक हुँदैन। अबुद्धिबाटै तपाईँलाई लाभ भइरहेको हुन्छ। अर्को कुरो के हो भने मैले तपाईँलाई तपाईँका सबै रोग दुःखका कारण के हुन् भनेर बुझाउन थालेँ भने त म चमत्कारी हुनको अर्थै रहँदैन। त्यसैले त म तपाईँसँग सङ्घर्षहरू गरौँ, तपाईँको बुद्धि तिखारौँ। तपाईँलाई झुटो रोगले समाउला, न झुटो चमत्कार नै चाहिएला। तपाईँ आफ्नो रोगबाट मुक्त हुनुहोला आफ्नै बुतामा। त्यसका लागि म तपाईँलाई सहयोग गरौँ। साँचो शिक्षक म त्यसलाई मान्दछु जसले तपाईँलाई स्वतन्त्र हुन सहायता गरोस् र एक दिन तपाईँ मुक्त हुनुहोस् र स्वतन्त्र हुनुहोस्, आफ्ना खुट्टामा उभिनुहोस्। अनि म झुटो शिक्षक त्यस्तालाई भन्दछु जसले तपाईँको रोगलाई पनि निको पारोस्, तर त्यही कारणबाट गरोस् जुन कारणले रोग लागेको थियो। मैले एउटा कथा भन्दै आएको छु। एउटा घरमा एक पाहुना आए। पाहुना तरुणा थिए, त्यसैले नबिग्रिउन् भनेर घरका मानिसले के डर देखाइदिएका थिए भने बजार नजानु, राति चलचित्र हेर्न नजानु, बाटामा मसानघाट पर्दथ्यो। त्यसैले के भनिएको थियो भने त्यस मसानको बाटो हिँड्नु धेरै खतरनाक हुन्छ, भूतप्रेत। अनि उसलाई भूतप्रेतको डर उत्पन्न भयो। त्यसैले ऊ राति चाहिँ बस्तीतिर जान्दैनथ्यो। तर बिस्तारै डर कतिसम्म बढ्यो भने ऊ दिउँसै पनि एक्लै जान नसक्ने भयो। अनि घरका मानिसहरूले भने यो त समस्या भयो। जुन भूतप्रेतका कारण रातिका लागि डर देखाएका थिए तिनले कुनै खण्ड त मान्दैनन्, तिनले दिउँसो पनि तर्साउँदछन्। डर नै त कारण थियो, डरले समात्यो। अब ऊ दिउँसै पनि के भन्न थाल्यो भने कोही साथ लागे भने त म बस्तीभित्र जाउँला। त्यसैले उनीहरूले के भने केही उपाय गर्नै पर्यो। त्यसैले उसलाई एक फकिर कहाँ लगे। अनि ती फकिरले भने यसमा केही समस्या छैन, म यो बुट्टी बाँधिदिन्छु। यस बुट्टीमा कति शक्ति छ भने कुनै पनि भूतप्रेत सामुन्ने आउन सक्दैनन्। तिमी बुट्टी बाँधेर मसान घाटबाट हिँड। त्यो मानिस बुट्टी बाँधेर मसान हुँदै गयो।
त्यहाँ कुनै भूत थिएनन्, कोही आउँदा पनि आएनन्। तर उसले के भन्ठान्यो भने बुटी। अब ऊ बुटी बिना 1 मिनट पनि रहन नसक्ने भयो, किनभने राति बुटी फुकालेर राख्दा पनि भूतप्रेत नजिक आउलान् भनेर ऊ अतालिन थाल्यो। अब त त्यस बुटीको पो समस्या भयो। तर रोग त उही नै छ, भूतप्रेतसँग डराउँदथ्यो, अब बुटीसँग डराउन थाल्यो। कतै बुटी नहराओस्, कसैले बुटी नचोरिदियोस्, या बुटी नझरोस्, या बुटीसँग कुनै अशिष्टता नहोस्, या बुटी अपवित्र होला वा अरू नै केही होला। अब ऊ 24 घण्टा बुटीले घेरियो, रोग जहाँको तहीँ छ। हिजोसम्म भूतले तर्साउँदै थिए, अब बुटीले तर्साउन थालेको छ। अब उसलाई बुटीबाट छुटकारा गराउनु पर्यो। मूल आधार त्यहीँ रहे पनि हामी उसलाई अर्कै चिज दिएर बुटीबाट छुटकारा दिन सक्दछौँ। मेरा सबै प्रक्रिया कति मात्र हुन् भने तपाईँलाई बुटी दिनु नपरोस्। तपाईँको रोग छ भने केही दिन लागुन्, गाह्रो पनि होला, केही फिक्री छैन, त्यसमा पनि प्रौढता आउनेछ। तर नयाँ रोगले नसमातोस् र रोग हराओस्। त्यसैलाई म वास्तविक चमत्कार मान्दछु। बाँकी सबै धोका हुन् अनि मनले कति कुशलतापूर्वक भ्याउँदछ भन्ने हामीलाई पत्तो नै छैन। अनुसन्धानले के भन्दछ भने 100मा 3 सर्पमा मात्र बिख हुन्छ, 97 सर्पमा बिख हुँदैन। तर मानिस 3%बाट धेरै मर्दछन्। अनि जुन सर्पले टोके पनि मर्ने डर उत्पन्न हुन्छ, त्यसबाट बिख छँदै छैन भने तपाईँ कसरी मर्नुहुन्छ? सर्पमा बिख छँदै छैन भने तर मानिसले टोक्दछ रै पनि ऊ मर्दछ। मानिस सर्पबाट कम मर्दछ, सर्पले टोक्यो भनेर चाहिँ मर्दछ। वास्तविक विष सर्पमा हुँदैन, मानिसका मनमा हुन्छ सर्पले टोक्यो भन्ने। त्यसपछि त मुसाले नै टोकेको किन नहोस्, त्यसले केही फरक पार्दैन, मानिस मर्दछ। त्यसैले सर्पलाई झार्न सकिन्छ, किनभने कुनै बिख त हुँदैन। 97 अवसरमा सर्प झार्ने मानिस सफल हुन्छ, किनभने बिख त हुँदैन। मानिस मर्ने वास्तविक कारण अर्को हुँदैन, त्यो ख्याल बाहेक। त्यसैले मेरा एक मित्र सर्प झार्ने काम गर्दथे। उनले केही सर्पहरू पालेका थिए। यो चाहिन्छ पनि। जब उनका छोरालाई सर्पले टोक्यो, उनी दौडँदै म कहाँ आएर भने, तपाईँ नै केही गर्नुहोस्। मैले के भने तपाईँले त कतिका झारिसक्नुभयो। उनले भने, त्यो तरिकाले यसमाथि काम गर्दैन, छोरो जान्दछ। जुन तरिका हो त्यो छोराले जान्दछ, त्यस ज्ञानसँग यो खराबी हुन्छ। मैले त्यस केटासँग पनि सोधेँ, तिमी किन अतालिएका हौ तिम्रा बाबुलाई? उसले भन्यो, उहाँको कुरो मलाई थाहा छ, म माथि उहाँको जुक्तिले काम गर्दैन, किनभने म आफै उहाँका सर्पलाई छोड्ने काम गर्दछु। जब कुनै सर्पले टोक्दछ, उनीहरूले सर्प पालेका हुन्छन् अनि उनीहरू मन्त्रसन्त्र पढ्दछन् र मुखबाट फुत्कार निस्किन्छन् अनि उनीहरू च्याठिन्छन्। त्यसपछि सर्पलाई बोलाउँदछन् अनि जुन सर्पले टोकेको हुन्छ त्यो आउँदछ, त्यसको ढोकाबाट घुस्रदै भित्र आउँदछ। जब सर्पले टोकेको त्यस रोगीले सर्प आउँदै गरेको देख्दछ, ऊ पनि चमत्कृत हुन्छ, त्यस सर्पले टोकेको थियो। कहिलेकाहीँ 6 घण्टा पनि लाग्दछ, किनभने सर्प धेरै टाढा हुन्छ। त्यो आओस् अनि न हुन्छ। त्यसपछि सर्प आउँदछ, त्यो सर्प आएर थरथरी काम्न थाल्दछ र झारफुक गर्नेको अगाडि टाउको बजार्न थाल्दछ अनि रोगी आधा निको भइहाल्छ। उसले भन्यो, गजबकै चमत्कार छ। फेरि उनीहरूले सर्पलाई के भन्दछन् भने, जहाँ उसलाई टोकेको हो त्यही ठाउँमा उसको रगत चुसोस् अनि त्यस सर्पले मुख टाँसेर त्यहाँबाट ती सबै तालिम पाएका सर्पहरू 2-4 थोपा रगत चुन्छन् अनि उनीहरू भन्दछन्, भयो। त्यसले बिख फिर्ता लिन्छ। उनको छोरोलाई टोक्यो। अब केटो के भन्दछ भने, म आफै छोड्दछु, त्यसैले ठुलो समस्या छ। अनि बाबु पनि के भन्दछ भने, यसमा मेरो काम चल्दैन, तपाईँ केही गर्नुहोस्। त्यसैले यो सारा चमत्कारको संसारमा तपाईँका ती रोगहरू निको हुँदैछन् जुन कहिल्यै छँदा पनि थिएनन्। यसको अर्थ के होइन भने तपाईँलाई कष्ट चाहिँ भएको थिएन। तपाईँलाई कष्ट भएको थियो, तपाईँ मर्न पनि सक्नुहुन्थ्यो, त्यो हुन पनि सक्दछ अनि लाभ चाहिँ तपाईँलाई दिइन्छ। त्यसैले लाभ पुर्याउनेलाई दोष दिनुपर्ने कारण छैन। जबसम्म तपाईँ हुनुहुन्छ त्यतिन्जेल कसैले ख्यालको सर्प झार्नुपर्ने हुन्छ। त्यो तपाईँका कारण नै भएको उपद्रो हो। यो कुरो थाहा पाउँदा तपाईँ छक्क पर्नुहोला, किनभने यस्ता घटनाहरू भएका छन्। सुफी जुन्नैदका विषयमा अति प्रसिद्ध घटना छ। उनी सधैँ के भन्ने गर्दथे भने, उनले एउटा मानिसलाई मर्दै गरेको देखे। उनी एक
कफी घरमा बसेर गफगाफ गर्दै थिए। अरू मानिसहरू पनि बसेका थिए। अनि एउटा मानिस आयो। त्यस कफी घरका मालिकले भने, तपाईँ अझै जिउँदै हुनुहुन्छ? त्यस मानिसले भन्यो, के कुरा गर्नुहुन्छ? म मरेँ भनेर तपाईँलाई कसले भन्यो? उसले भन्यो, कसैले पनि भनेको होइन, मैले नै सोचेको थिएँ, भुल भयो। पोहोर साल जब तपाईँ यहाँ बस्नुभएको थियो त्यस रात यहाँ तपाईँहरूसँग अरू 3 मानिसहरू पनि बसेका थिए। चारैले यहाँ रातिको जुन भोजन गरेका थिए त्यो विषाक्त भएको थियो। तपाईँ त आधी रातमै उठेर जानुभयो। तपाईँलाई कतैतिरको यात्रामा जानु थियो, बाँकी 3 मरे। त्यसैले म के सोच्दथेँ भने तपाईँ पनि मरिसक्नुभयो होला। ऊ 1 वर्षपछि फर्किएको थियो। यो सुन्नसाथ ऊ बेहोस भएर लड्यो। जुन मानिस थियो त्यो पोहोर साल। जुनैदले लेखेका छन्, जब मैले उसलाई बेहोस भएर लड्दै गरेको देखेँ अनि मलाई संसारका सबै चमत्कारहरूको ज्ञान भयो। अब जुन मानिस बाँकी थियो त्यो लड्यो, 3 मरे, विषाक्त भोजन, 1 वर्षको दूरी नै मेटियो। त्यो 1 वर्ष पहिलेको कुरा हो भन्ने पनि उसलाई ख्याल रहेन। उसलाई होसमा ल्याउन छरछिमेकबाट फुकफाक गरेर ल्याउनु पर्यो। बडो मुस्किलले ऊ होसमा आयो। मानिसको मन छ र त्यसका नियमहरू छन्, त्यसैबाट सारा खेल चल्दछ। अहिलेको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको परिच्छेद 2 को युवक र यौन अन्तर्गतको जीवनको ऊर्जा आयामको वाचन हो। यदि तपाईँहरूले यीभन्दा अघिल्ला अङ्कहरू सुन्न रुचाउनु भएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत यीभन्दा अघिल्ला अङ्कहरू श्रवण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आगामी दिनमा अर्को अङ्क चाँडै लिएर उपस्थित हुने बाचा गर्दै आज यहाँबाट यस अङ्कबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।